बोल सीता सीता बोल राम राम बोल सीता सीता बोल राम राम बोल घना श्याम तेरा नाम घना श्याम तेरा नाम कृष्ण घना श्याम तेरा नाम बोल कृष्ण घना श्याम तेरा नाम बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं हृद्यार्तियं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम् अङ्गनामङ्गनामन्तरे माधवो माधवं माधवं चान्तरे रङ्गन इत्थमा कल्पिते मण्डले मध्यगो संजगौ वेणुना देवकी नन्दना नमः परमहंसाय स्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीमद्रामचन्द्राय ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिञ्चनवित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमः श्रीशैलेशदयापात्रं देवभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् भक्तिभक्त भगवंत गुरु चतुर नाम बपुए इनके जो पद वंदन करे ना सई विघ्नाने यतिपतिपद भृंगम कौशिकाधीश चंद्रम शठरिपुमत शक्तं बाधिसिंहार्य भक्तं कमलनयन मार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि तामि नारी प्यारी जिमि लोभी प्रिय जिमि ताम तिमि रघुनाथ निरंतर प्रिय लागो मोहिरा अर्थ न धरे मन काम रुचि गति चौन निर्वाण जन्म जन्म मोहिरा कर्म को साथ फल साक्षात् पारमहंस निर्मल परम ज्ञान यस्मा शुभा भक्ति ज्ञान विरागता संग संगई निष्काम सेवा धरी जो सुन्दछ पर्दछ यदि भनी जाने छ पारी तरी माता हम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बंधु वैष्णव नित्य मुक्त हरु हुन् शास्त्र हम्री गीता वैकुंठपुरी हो स्वदेश भुजनु यो देश परदेश हो जाने बाटो छ अर्चिरादि गति को गीतादि शास्त्रोक्तयो कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के छर जिब्रो पन्नर मन्त्र जप्न बनियो न स्वाद का खातिर यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छर मानव तन यो क्षण भङ्गुरो मुखमा हरे राम नित्य बगोस कृष्ण प्रभु को जय होस् प्राणी मात्र को जय जय हो। बोलिए भक्तवत्सल भगवान को। आउनुहोस्
वाणीलाई पावन गर्न। परमनि स्वामीजी महाराज को, श्री गादी स्वामीजी महाराज को, जगत गुरु योगीराज स्वामीजी महाराज को, अपना अपना गुरु गोविंद को, पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास को, समस्त श्रोत्री बिंद को, आज का आनंद को। जय जय श्रीमन्नारायण, जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान पुरुषोत्तम भगवान अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी क्षमादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विज्ञ वर्गहरू गायत्री सावित्री के अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू पुरुषोत्तम भगवान के भक्ति के रसरसिक सज्जन वृन्दहरू भक्तिमती माताहरू पुरुषोत्तम भगवान के भक्ति के रसरसिक सज्जन वृन्दहरू आउनुहोस् तपाईहरुको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। तपाईहरुलाई त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण्य क्षेत्रको पावन भूमिमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान वक्ताका रूपमा आसीन हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न शौनकादि गरिएका 88,000 ऋषि महात्माहरू आसीन हुनुहुन्छ। हिजोको पावन प्रसङ्गमा 12 देखि 2 बजेको दिव्य पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै सन्त रत्न शौनकादि गरिएका 88,000 ऋषिहरूलाई पुरुषोत्तम भगवानको जो पावन गरिमामय दिव्य पावन प्रसंग हो, जहाँ भक्ति ज्ञान भक्ति शरणागतिले ओतप्रोत भएको पावन दिव्य पावन कथा अवगत गराउँदै हुनुहुन्थ्यो। 88,000 ऋषिहरू शौनकादि गरिएका गदगद भएर श्रवण गरिरहनु भएको थियो। त्यही प्रसंग तपाईहरुलाई म यहाँ अवगत गराइरहेको थिएँ, तपाईहरु पनि गदगद भएर सुनिरहनु भएको थियो। अब हिजो तपाईहरुले श्रवण गर्नुभयो भगवान पुरुषोत्तम भगवानका दिव्य चरित्रहरू। आउनुहोस् तपाईहरुको मन मस्तिष्कमा अब यतातिर आकर्षण गर्न चाहन्छु। अब पुरुषोत्तम भगवानका भक्तहरूले के गर्ने के नगर्ने, यहाँ हिजो पूजा विधिको महिमा बताएको थियो। भगवान पुरुषोत्तमको सेवा कसरी गर्नु पर्दछ भन्ने कुरा हिजोको दिव्य प्रवचनमा आएको थियो। अब आजको पावन प्रसंग अस्ति केही संक्षिप्तमा भनेको थियो र पनि आज नियमहरू त्यसमा आज बताउँदै हुनुहुन्छ। त्यस पछाडि अर्को अध्यायमा दीपदान र यो अध्याय चाहिँ आज साना साना भएको अध्याय भएको हुनाले एकैचोटि भन्ने मनस्थितिमा हामी पुगेका छौँ। त यहाँ पुरुषोत्तम भगवान का व्रतीले के नियमहरू छन्, किन नियम नभइकन केही नियम हुन्छन् सबैमा। त राजाले प्रश्न गर्नुभएको छ, दृढधन्वा राजाले वाल्मीकि महर्षिसँग, ल भन्नुहोस् है पुरुषोत्तमस्य नियमान व्रतीनावद विस्तरा किं भोज्यं किं अभोज्यं वा वर्ज्या वर्जे तपोधन। महाराज पुरुषोत्तम भगवानका व्रत गर्ने मान्छेले भक्तहरूले के खाने के नखाने, के छोड्ने के नछोड्ने, कस्तो वस्तु स्वीकार गर्ने कस्तो वस्तु अस्वीकार गर्ने, किनभनेदेखि भोजन नभइकन त केही काम हुँदैन। त्यसकारणले गरिकन भगवान नारायण भन्नुहुन्छ, हे नारदजी महाराज, यसरी साक्षात दृढधन्वा राजाले वाल्मीकि महर्षिलाई प्रश्न गर्नुभयो। त्यसको उत्तर जब वाल्मीकि महर्षिले अब उत्तर गर्नुहुन्छ दृढधन्वा राजालाई,
त्यो कस्तो छ अरे भने ल भन्ने पुंसाम निश्रेयर्थाय पुंसाम निश्रेयसार्थाय तमाह बहुमानयन्। यो कस्तो वाल्मीकि महाराजले जो बताउनु भयो, दृढधन्वा नाम गरेका राजाले सुने। त्यो प्रसङ्ग कस्तो छ अरे भने नि एउटा हुन्छ श्रेय, प्यार से बोलो जय श्री कृष्ण, एउटा हुन्छ प्रेय, अर्को हुन्छ निश्रेय। तीनटा हुन्छन् है, प्रेय, श्रेय र निश्रेय, यी तीन हुन्छन्। संसारको आनन्दमा, संसारको भोग विलासतामा, संसारको मजामा, संसारकी वस्तुको आनन्द लिनलाई जो तत्पर रहन्छन्, यी मस्त रहन्छन्, त्यसलाई प्रेय भनिन्छ। स्वर्ग आदि सुखमा स्वर्ग जाने, उतै आनन्द जाने, दर्श पूर्णिमासिभ्याम सर्वकामो यजेत इत्यादि वेदका वाक्यहरूद्वारा प्रेरित भएर स्वर्गका लागि जो यहाँ सत्कर्म गरेर स्वर्ग जान्छन् र त्यहाँ अलिक दिन बसेर आनन्दमा निमग्न भएर स्वर्गको आनन्द लिन्छन्, अलिक दिन बस्छन्, फेरि संसारमै आउँछन् गीताको अनुसार, त्यसलाई श्रेय भनिन्छ। अब निश्रेय चाहिँ कसलाई भनिन्छ त भने यो संसार असार रहेछ, स्वर्ग जानु ठिक होइन रहेछ, आखिर तलै खसिने रहेछ, पछाडि नरक जाने त कुटाइ खानु मात्रै रहेछ, स्वर्ग पनि ठिक होइन। अब स्वर्ग भनेको कस्तो भने त्यो पनि बन्धनै हो। तपाईँको हातलाई कसैलाई चाहिँ बदमास गरेर फलामका साङ्गाले बाँधे, एकजना भला आदमी रहेछन् र सुनका साङ्गाले बाँधे, चाहे सुनको साङ्लो होस् चाहे फलामको साङ्लो होस्, बन्धन त बन्धनै हो नि। अब मलाई त सुनका साङ्गाले बाँधिया छ भने मख पर्नु हो त, त्यसले हुँदैन, बन्धन त बन्धनै हो। त्यस्तै प्रकारले स्वर्गको सुख आनन्द भनेको सुनको साङ्लो हो, त्यहाँबाट नि जीवात्माको कल्याण हुँदैन, यो संसारमै आउनुपर्छ। यहीँ 84 लाख कुकुर बिरालो भएर घुम्नै पर्छ, नर्क गयो भने त पिटाइ खाएर संसारमा आउनै पर्छ। लेकिन भगवानको शरणागति जसलाई निश्रेय भनिन्छ, संसारको मोज मस्ती प्रेय, स्वर्ग आदि सुख श्रेय, और भगवानको प्राप्ति जहाँ गएर फेरि संसारमा आउनु पर्दैन। भगवानको आनन्दमा, भगवानको भक्तिमा मस्त रहेर उही वैकुण्ठको सुख भोगेर जो रहन्छन्, यहाँ कर्म गरेर फेरि संसारमा जन्म लिने, जसको जन्म लिने इच्छै गर्दैनन्, कर्म त्यस्तो गरे भगवत शरणागति, किन भुटेर छरेको मकै फेरि अम्रिँदैन। जसका कर्म भगवत ज्ञानले भुटिसकेका छन् भने त्यसको पुनर्जन्म हुँदैन, त्यसलाई भनिन्छ निश्रेय। प्रेय, श्रेय र निश्रेय। निश्रेय त्यस कारणले गरिकन म त्यस्तो महिमा बताउनुहोस् महाराज जसले निश्रेयको प्राप्ति हुन्छ, भगवत प्राप्ति गराउँछ। त वाल्मीकि भगवान भन्नुहुन्छ, वाल्मीकि ऋषि भन्नुहुन्छ के भने अब भन्नुहोस्। पुरुषोत्तम मासे नियमा परिकीर्तिता तान् शृणुद्ध मया राजन् कथ्यमानं समासता। हे राजन, अब यसका नियम त बहुतै छन्, व्याख्या गरेर सुनाउने भने त दुई तीन घण्टा पनि सकिँदैन। त्यस कारणले गरिकन यो सुन्नु पर्ने कति छ, जान्नु पर्ने कति छ भनेर साध्य पनि हुँदैन। त्यस कारणले गरिकन तिमीलाई संक्षिप्त रूपमा म भन्दछु, संक्षेपमा, धेरै व्याख्यान गर्ने पनि आवश्यकता छैन। अब हेर्नुहोस्, पुरुषोत्तम व्रतिले के भने भविष्यानं तु भुञ्जीता प्रयत पुरुषोत्तमे। भगवानलाई भोग लाएर जो चिज खाइन्छ त्यो हविष्यान्न। यसरी पहिला त यो कुरो बुझ्यौ, भगवानलाई भोग नलाई पनि जे खाइन्छ त्यो आमिष खाइन्छ, दुधै भए पनि। यो शास्त्रमा लेखेको छ। गीतामा भगवानले भन्नुभएको छ, यज्ञशिष्टा मृतभुजो यान्ति ब्रह्म सनातनम भुञ्जन्ते तगहम पापा ए पचन्ते आत्मकारण। भगवानलाई भोग लाएर परमात्मालाई समर्पण खाइयो भने त्यो सधैँभरि प्रसादै खाइयो, पुरुषोत्तममा के अरू बेला पनि। अब भगवानलाई अर्पण नगरिकन थपक्कन भाँडो बसाल्यो, थपक्कन पाको, पस्केर खुरुखुरु खायो, त्यो भोग लाउनु नि परेन, त्यो चाहिँ फेरि भविष्यान्न हुँदैन। त्यसले चाहिँ
ए पचान्ति आत्मकारण, त्यसले पापै खान्छन् अरे। त्यस कारणले पहिला गाईलाई गोग्रास अलग राख्ने, भगवानलाई भोग लाउने, शुद्ध पवित्र भएर खाने, त्यो भए सधैँ हविष्यान्न हुन्छ। भगवानलाई भोग नलागेको चिज सबै आमिष हुन्छ। त्यस कारणले भगवानलाई जे खानुपर्छ भगवानलाई भोग लाएर खानुपर्छ। पात्र शुद्ध पात्रमा आफूले खाएका थालबुटुकामा भगवानलाई भोग लाउनु हुँदैन। भगवानका लागि एउटै अलग थाल हुनुपर्छ, त्यसमा माद्दा पनि अलग अलग माझ्नुपर्छ, एकै ठाउँ राख्नु हुँदैन। त्यस्ता नियमहरू छन्। यस्ता मसिना कुरा बिस्तारै जानिन्छ, एकै दिन भात्दै जाने, सङ्गत गर्दै गर्दै जानिन्छ। के खाने त अब यसमा नियमहरू पनि छन् होला नि त। पुरुषोत्तम भने आटा खाँदा भयो, धानका चामल खाँदा भयो माम पकाएर, अनि मिश्री खाँदा भयो, अनि जौको सातु खाँदा भयो, अनि यो दुई दलमा चाहिँ अरू खाँदो खानु हुँदैन, परन्तु केराउ चाहिँ हुँदो रहेछ। अनि यो भयो चना हुँदैन, चना चाहिँ हुँदैन। केराउ त अब मरेका बेलामा त चल्छ। त्यस कारण दुई दल भए पनि अब केराउको चाहिँ निषेध गरे। केराउको चाहिँ अलग्गै छुट्टै नाम लियो। अनि वास्तु यो बथुवा पनि हुने रहेछ। अब अनि त्यहाँ सुठुनी हुन्छ। सुठुनी चाहिँ भक्कु खायो तर सुगर भएकाले चाहिँ हेर्नु पनि हुँदैन। अनि त्यहाँ काँक्रो हुन्छ, हुने रहेछ, हुन्छ। कर्कटी सुटिनी हुन्छ, अरू पोला हुन्छ, सिधे नुन हुन्छ, सिधे नुन हुन्छ, अर्को नुन हुँदैन। अरू अब यहाँ के हुन्छ सुन्दै जाऊ न। अब के हुन्छ भने त्यो दही खाँदाखेरि भरिसके मोही पारेको त्यो दही घिउ निकालेको त्यस्तो नखानु अरे, ती फिटेर मात्रै खानु। दुध खाँदा पनि त्यो क्रिम निकालेको दुध नखानु अरे। पुरुषोत्तम प्रति अलि मोटाउनु भनेर होला। अनि कटहर खाँदा भयो, कटहर हुन्छ। यसरी गर्दा अनि यो सुठो हुन्छ, त्यो हुन्छ, तित्री हुने रहेछ। अब फल हजुर यो सुठो हुन्छ, यो के अरे सुठो भन्छ नि यसलाई, यो होइन यो अदुवा सुकाएर बेच्छन् नि, त्यसलाई सुठो भन्छ। तित्री हुन्छ। अब त्यस कारणले तेल घिउमा पाकेका चिजहरू सबै हविष्यान्न हुन्छ। घिउमा पाकेका हविष्यान्न गरौँ भनेदेखि के खानु हुँदैन त्यो सुन्नुहोस्। मह खानु भएन, बयर खानु भएन, भटुवास खानु भएन, रायोको साग खानु भएन। द्विदल भन्ने चिज त्यो चाहिँ हुन्छ, अरू चाहिँ द्विदल अरू कुनै पनि हुँदैन। त्यो के अरे दाल चाहिँ भरि नखानु। यो मुङ यो उसको चाहिँ हुन्छ, के अरे मटर चाहिँ हुने रहेछ। मटरको चाहिँ हुन्छ। अब मुसाले खाएको चिज ध्यान दिएर सुन्नु। मुसाले केही फलफुल खायो, केही राख्यो, मुसाले खाएको छ भने त्यो खानु हुँदैन, जुठो भइगयो। अनि कोही भावदुष्ट, क्रियादुष्ट, शब्ददुष्टले वर्जित गरेको खानु हुन्छ। भावदुष्ट भनेको कस्तो भने दही के मजाले जमाएको रहेछ, होइन हो, के मजाले कलेजो जस्तै जमेको रहेछ भने त्यस्तो भने त्यो खानु हुँदैन। हुन त दही हो नि त, भावना अशुद्ध हो। त्यो भावना अशुद्ध हो भने त्यो चिज खानु हुँदैन। अनि अब त्यस्तै प्रकारले क्रियादुष्ट भनेको के छ भनेदेखि अब कहीँबाट तपाईँले किनेर लिएर आउनु भगवानका लागि भनेर, अनि बिचैमा अलिकति कसैले मागिहाल्यो छुट्याएर दिनुभयो भने त्यस्तो नि भोग लाग्दैन, भगवानलाई चल्दैन। त्यो भगवानका लागि भने कसैलाई दिनै भएन। भगवानलाई भोग लाग्ने चिज भनेपछि भगवानलाई भोग लाएर मात्रै दिनु पर्यो। अनि अब जस्तै भगवानलाई चढाउने कपडा, यो चाहिँ के छ, नानीका लागि किनेको थियो, नानीले लाइन यो नयाँ छ भगवानलाई चढाउँछु, त्यो पनि हुँदैन। त्यो नयाँ भए पनि हुँदैन। किन्नेदेखि भगवानलाई शब्द दुष्टम, शब्द दुष्ट पनि शब्द दुष्टम भने जस्तै पहिला क्रियापुत्रीहरू बस्दथे, कुकुरले करायो, कागले करायो भनेदेखि परपर धपाउँदै सुन्नु हुँदैन भन्थे नि। भरिसक्यो पुरुषोत्तम प्रतिले नि त्यस्तो भरिसक्यो नसुन्नु अरे। कागले कराएको सुन्नु त सुनिहालिन्छ, भरिसक्यो अब जति पुग्छ। अर्काको अन्न नखानु, पुरुषोत्तम अर्काको अन्न नखानु, अरूसँग झगडा नगर्नु,
रिसिटो भने पनि ज्यादै रिसिटो भनेदेखि कोकामा स्नान गर्न जानु होइन यस्तो लेखेको छ कोकामा किन जानु किन ज्यादै रिसिटो भने त्यहाँ किन जाने अरे भने नि जब बराह भगवानले हिरण्यकशलाई मारिसकेपछि अनि त्यहाँ त जति गर्दा रिस निको भएन कि भगवानको डक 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 पृथ्वी काममा सुरु गरिन् सारा संसार घुम्नुभयो काहीँ रिस समाप्तै हुँदैन प्रलय होला जस्तो भयो अनि जब नेपालमा आउनुभयो यहाँ नेपालमा आएर चाहिँ नि त्यो कोकामा स्वाट स्नान गरेर बाहिर निक्लेको त छङ्ग भयो कि रुख क्रोध त कहाँ गयो अनि त्यहाँबाट अब त्यो बक्रा हुँदैन नि त उहीँ जानुपर्छ जानु सुन्नु होइन त्यहीँ नै जानुपर्छ अनि सुन्नु न कुरो सुन्नु अब त्यति भइसकेपछि अब के भयो भने अब भगवान बराहले बराह भगवान प्रमोदित प्रसन्न हुनुभयो अब कोकाले भन्नुभयो महाराज म हजुरसँग बहुतै खुसी भएँ बराह भगवानले भन्नुभयो वरदान माग न त भन्दाखेरि भगवान बराहले भन्नुभयो यहाँ जो 3 पल्ट आएर खुरुखुरु आएर नुहाउँछन् भने मलाई रिस उठोस् नउठोस् है भनेर यहाँ एकपल्ट होइन 3 पल्ट खुरुखुरु नुहाउँछन् भने त्यसका जीवनमा चाहिँ रिस उठ्दैन यो त्यसकालले कोका नुहाउन जानु एक अर्को कुरो के छ भने स्वामी अखण्डानन्द सरस्वती वृन्दावनमा भन्नुहुन्थ्यो ज्यादै रिसिटो भनेदेखि ऐना गएर हेर्नु अरे भएर ऐना हेर्ने नि त्यतिखेर फुर्सदै हुँदैन बोलिए भक्तवत्सल भगवानको ध्यान दिएर सुन्नुहोस् परद्रोहम अरू व्यभिचार नगर्नु तीर्थम बिना प्रयाणम छ तीर्थ जाने छ भने टाढा टाढा जाँदा हुन्छ लेकिन तीर्थको बिना त्यतिकै घुम्नका लागि कहीँ जानु हुँदैन पुरुषोत्तम व्रतिले अनि देवताको निन्दा गर्नु हुँदैन फलाना देवता यस्ता उस्ता वेद त खत्तमै रहेछ जे पाएदेखि वेदको निन्दा गर्नु हुँदैन अनि कसको हुँदै ब्राह्मणको निन्दा गर्नु हुँदैन गुरुको निन्दा गर्नु हुँदैन अनि व्रत बस्ने मान्छेको निन्दा गर्नु हुँदैन अनि स्त्रीको निन्दा राजाको निन्दा गर्नु हुँदैन महापुरुषको निन्दा गर्नु हुँदैन पुरुष मासमा ज्यामिर खानु हुँदैन ज्यामिर हुन्छ मुसुरीको दाल खानु हुँदैन बासी चिज खानु हुँदैन काली ज्यामिर अनि के को गाईको बाख्राको दुध चाहिँ हुन्छ गाई हुन्छ बाख्राको गाईको र भैँसीको यतिको हुन्छ दुध खानु त्यसदेखि अतिरिक्त दुध चाहिँ जस्तै भेडाको भयो त्यो भएन भेडाको दुध खान्थ्यो नि पहिला बाख्राको दुध शुद्धै हुँदो रहेछ है बाख्राको दुध गाईको दुध र भैँसीको दुध त्यसमा सर्वश्रेष्ठ गाईको दुध हो परन्तु अरू दुईटाको भैँसीको खानेले बाख्राको हुन्छ जेरिकमले के हो सबै अब त्यसरी लेकिन ब्राह्मणले दुध नबेच्नु यतिखेर नबेच्नु भरि सकिन्छ भने कहिल्यै नबेच्नु अब सुन्नुहोस् रसवाला चिज नबेच्नु अब जति सकिन्छ रसवाला चिज नबेच्नु भनेको छ अनि यो अनि अर्थ के गर्नु अरे भनेदेखि यो अर्को यो भोटे नुन हुन्छ नि पहिला भोटे नुन हुन्थ्यो नि झिके हो त्यो कहिले यो व्रतका दिनमा नखानु ताम्र पात्र स्थितम गव्यम जलम चर्मणी संस्थितम ल ताम्रपात तामामा राखेको ध्यान दिएर सुन्नु तामाको भाँडामा राखेको चिज गव्य गाईको गौत गाईको गोबर गाईको दुध गाईको घिउ र गाईको दुध यो तामाका भाँडामा राख्यो भने गोमांस बराबर हुन्छ कुरो बुझ्नु पनि मांस गाईको मांस बराबर गाई तामाका भाँडामा गाईको दुध नहाल्नु हाडियो केही कथा हालियो भने त्यो गोमांस जतिकै हुन्छ गाईका तामाका भाँडामा गाईको दुध नहाल्नु हालियो भने गोमांस घिउ नहाल्नु तामाका दियामा गाईको घिउ नबाल्नु बालियो भने गोमांस बराबर हुन्छ त्यसो यो बताइएको छ आफ्ना पितलका आफ्ना लागि पकाएको चिज पनि आमिषै हुन्छ अरे मांस बराबर हुन्छ त्यस कारणले यो सबै जो चिज भगवानका लागि हो भनेर भगवानलाई भोग लाएर खानु ए खाना पाएको भनेर चाहिँ आफ्ना लागि पाक्दै छ त्यसरी होइन भोजन बन्दैछ भगवानलाई भोग लाउनु इत्यादि भावना गर्नुपर्छ आफ्ना लागि भनेर पकाएको चिज त्यो आमिष बराबर हुन्छ खानु हुँदैन अनि के गर्ने त भन्दा ब्रह्मचर्यसँग बस्ने भुइँमा सुत्ने
पातमा खाने, थालमा खानु हुँदैन, खाटमा सुत्नु हुँदैन। खाटमा सुत्यो भने अर्ध पुण्यम विनाशेति, आधा पुण्य नासन्छ। बरुसके भुइँमा सुत्नु। अब अनि चतुर्थ काले भुञ्जित, चतुर्थ काले भनेको 4 बजेतिर भोजन गर्नु। उज्यालो सूर्य नडुबिकन त्योभन्दा पहिले नै भोजन गर्नु, त्योभन्दा पछाडि नगर्नु। स्वास्थ्यका लागि अरू बेला पनि यो यतिखेर त त्यस्तै हो, अरू यसै गर्नु। अरू बेला पनि आफ्नो स्वास्थ्यका लागि राति भोजन गर्दाखेरि त्यो त्यसमा पच्न पनि समय लाग्छ। सूर्य हुँदैखेरि भोजन गऱ्यो भने पच्ने समय मिल्छ, बिहान छिटो पनि उठिन्छ। 9-10 बजी ठस खायो, बिहानै उठ्नै सकिँदैन, अमिलो डकार आउँछ, अनि लमतन्न सुत्या सुते, अनि त कहाँबाट छिटो उठिन्छ। त्यस कारणले गरिकन 4 खानु हुँदैन। भरिसके सूर्य हुँदै 4-5 बजेतिर खाइसक्यो, अनि स्वास्थ्य पनि राम्रो हुन्छ। अनि त्यो गफ गऱ्यो, टिभी हेऱ्यो भरे 9-10 बजी खायो, अनि त्यहाँदेखि त आफ्नो स्वास्थ्यलाई राम्रो हुँदैन। त्यसै ध्यान दिएर श्रवण गर्नु। अनि रजस्वला भएका माताजीहरूसँग नबोल्नु। यतिखेर भरिसके कहिल्यै नबोल्नु, सकिन्छ भने यतिखेर बोल्नु हुँदैन, साध्य हुँदैन। अब त्यस्तो लेखिया चाहिँ त्यस्तै छ। रजस्वला भएकी माताजीहरूसँग नबोल। अन्त्यज भनेको जो चाण्डाल छन्, डुम छन्, तिनीहरूसँग कम नबोल्नु। पतित छन् त्यस्तासँग नबोल्नु। ब्राह्मणसँगको द्वेष गर्ने। अब लेखेको यस्तै छ, पुरुषोत्तममा नबोल्दा भइगयो नि। अरू सुतक परेका घरको चाहिँ नखानु। 2 पल्ट पकाएको नखानु। 2 पल्ट पकाएको भने कि दाल उब्रियो, भात उब्रियो, फ्रिजमा राख, भरे तताएर खाउँला, भुटेर खाउँला भन्नु, त्यो 2 पल्ट त्यस्तो चिज नखानु यो व्रतमा चाहिँ। अरू बेला जे गरे पनि लसुन प्याज चाहिँ कहिल्यै नखानु सक्नुहुन्छ भने। अनि पण्डालु लसुन मुस्ताम, मासु भन्दा निषेध छ लसुन प्याजको, निषेध शास्त्र। मासु खानु बरु उत्तम हो, लसुन र प्याज खानु त्यति निषिद्ध। यता के अरे बङ्गालका मान्छे के भन्छन् भने, अरे हामीहरू मासु खान्छौँ तर लसुन प्याज त खाँदैनौँ नि। उत्तरका मान्छेहरू लसुन प्याज खान्छ। यो धर्मशास्त्रमा त्यति निषेध गरिएको छ लसुन प्याजलाई। त किन, त्यसको प्रसङ्ग अहिले फेरि पछाडि भन्नुला। पल्लान्डुम लसुनम मुस्ताम क्षेत्र गाजर नखानु। यतिखेर गाजर नखानु। अनि के नखानु, सजिउ नखानु, पुरुषोत्तम। अनि के गर्ने भनेदेखि व्रती यो यता सम्पूर्ण व्रतहरूमा जुन व्रत लिनुहुन्छ इत्यादि सबै नखानु। अनि कृच्छ्र चान्द्रायण व्रत लिनु। कृच्छ्र चान्द्रायण भनेको कस्तो, जस्तै पूर्णिमा आयो नि, पूर्णिमाका दिन एक गाँस खायो, अनि प्रतिपदाका दिन दोस्रो गाँस खायो, अनि त्यहाँदेखि तृतीय अर्को, अनि परेवा द्वितीय, तृतीयका दिन 3 गाँस खायो गर्दै। अनि जब औँसी आउँछ नि, पूर्णिमादेखि औँसीमा 15 गाँस खायो त्यति। अनि फेरि 1 गाँसमा झार्यो। 15 दिन फेरि पऱ्यो, फेरि 1 गाँस खायो, फेरि द्वितीयमा दोस्रो गाँस खायो, फेरि तृतीयमा तेस्रो गाँस खायो। यसरी गर्दै गरे त्यसलाई कृच्छ्र चान्द्रायण व्रत भनेर भनिन्छ। त्यस्तो पनि यो शरीरलाई भगवान सुकाउनका लागि, अर्थात् यो ज्यादै पगितो भयो, भगवान निष्ठा लाग्यो, भगवानमा प्रेम होस् भन्नका लागि ध्रुव इत्यादिले पातै खारे त तपस्या गरेका थिए भने गर्नेका लागि हो यो। नगर्नेका लागि छैन, गर्ने यो होइन। जसको इच्छा छ त्यसका लागि गर्ने। अनि के कुष्माण्ड कुबिन्डो नखाने। अनि लौका भने त्यो गोलो खालको लौका हुन्छ नि, त्यो चाहिँ भरिसक्यो कहिल्यै नखाने। अनि मुला नखाने, श्रीफल नखाने, श्रीफल नरिवल यतिखेर। अनि धात यो अमला नखाने, नरिवल। अनि परवल हेर्दै नहेर्ने। अनि के नखाने भने वृत्ता जनिकम, यो भान्टा वगैरह कहिल्यै नखाने, ज्यादा बीज भएका चिज नखाने, टुप्पा नखाने, फर्सी इत्यादिका के टुप्पा हुन्छन्। अनि साग यो उचै नखाने, पानीमा उब्जेका जति पनि सागहरू छन् त्यो खाँदै नखाने। अनि यसरी गर्दा गर्दै धातृफल भनेको अमलाको चाहिँ रविबारका दिन कहिल्यै नखाने गृहस्थीले यसरी बताएको छ। गर्दै गर्दै महाराज यसरी नियम पालन गर्नु पर्दछ। अब सकिन्छ भने यसरी भन्दै जानुभयो कि अन्तिममा के भन्नुभयो, सकिन्छ भनेदेखि भोकै बस्ने एक महिनासम्म। अब सकिएन भनेदेखि
घिउ खाने, एक पाउ बिहान घिउ खा, बेलुका एक पाउ। अनि त्यो नि सकिएन भने पय पान दुध खाऊ भने दुध खाएर व्रत लिनु पर्दछ। अब त्यो भएन भने फलाहार गर्नु, त्यो पनि सकिँदैन भने एक टाइम भोजनै गर्नु। भोकले भक्ति बिगार्दछ यदि भने खाइ सुनुन्ती गरु। अब सुन्नुहोस्, अब उपवास भोकै बस्ने हो कि एकपल्ट खाने हो कि राति खाने हो कि दिउँसै खाने हो कि अब 1 महिनासम्म व्रत लिने हो, त्यो चाहिँ पहिले निर्णय गरेर सुरु गर्नु। भोकै बस्ने 1 महिनासम्म भन्यो भने त्यो पनि त्यो निर्णय पहिले गर्नु होइन। दिउँसो नखाने, दिसभरि केही नखाने, राति मात्रै खाने हो भने त्यो पनि पहिले निर्णय गर्नु होइन। त्यत्रो राति नै हुँदैन, 4 बजीतिर खाने हो भने त्यो एकपल्ट कति खाने त्यो निर्णय गरेर पहिल्यै व्रत लिनु। कहिले 12 बजी खायो, कहिले 2 बजी खायो, कहिले राति खायो, त्यसरी चाहिँ नगर्नु। एउटा निर्णयमा पुगेर व्रत लिनु। अनि अब के गर्नु भने श्रीमद् भागवतको कथा सधैँ सुन्नु। अब सुनाउँछु तपाईँहरूलाई, आज भोलिदेखि सुनाउँछु पनि। त्यो श्रीमद् भागवतको कथा चाहिँ कस्तो अरे पुरुषोत्तमका व्रतीले समय निकाल अलिकति सुन्नु। त्यसको वर्णन त महाराज विधातालाई नि गर्न सक्दैनन्। अनि भगवान् भागवतको तुलसी अर्चना खुब गर्नु। म सुरुवातमा 108 सधैँ गराउँदैछु नि हो। 108 अर्चना भइरहेछ। व्रतीले भगवानको चाहिँ तुलसीको 108 चाहिँ जहिल्यै गर्नु। त्यसको महिमा चाहिँ अनन्त छ। 12 बजे ठ्याक्क अर्चना हुन्छ। अब यसरी गरिसकेछ महाराज। त्यसका अगाडि त यमराजका दूत कहिले आउँदैनन्, मर जाने बेलामा पनि। त्यसका शरीरमा सारा पृथ्वी देवताहरू बस्छन्। अब यहाँ आउनाले के हुन्छ अरे भनेदेखि पुरुषोत्तमको व्रत लिएका छन् नि तिनीहरूको दर्शन पाइन्छ। दर्शन गर्दा नि कल्याण हुन्छ। सक्यो भनेदेखि महिना दिनै व्रत लिनु, नसक्यो भने 15 दिन लिनु, त्यो पनि सकियो भने 7 दिन लिनु, त्यो नि सकिएन भने 3 दिन लिनु। त्यसरी गर्नु लिनु चाहिँ पर्छ। किनभने व्रत नलिकन त्यतिकै पुरुषोत्तम व्रत लिएर अनि अन्त्यमा भगवानको सेवा गर्नुपर्छ। यसरी बताइएको छ। त्यसका 3 प्रकारका पाप नष्ट हुन्छन्। त्यसका अगाडि भूत प्रेत पिशाच केही पनि आउँदैन। त्यसका लागि त्यो झारफुक गर्नका लागि धामीका पासमा कहिल्यै जानु पर्दैन। किनभने भूत प्रेत जब लाग्छन् न धामीका पासमा जाने त भूत प्रेतको झारफुक भूत प्रेतले नै गर्छ। त्यो धामीमा पनि भगवान आउँदैन, त्यसमा पनि भूतै प्रेत आउँछन्। बोली भक्तवत्सल भगवानको राजा रामचन्द्र भगवानको यसरी सब बताएको छ। बोली राजा रामचन्द्र भगवानको सत्य सनातन धर्मको। अब यहाँ प्रश्न गर्नुभयो किम फलम दीपदानस्य मासे श्री पुरुषोत्तमे। अब दीपदानको महिमा बताउँदै हुनुहुन्छ। पुरुषोत्तम भगवानको सांगीतामा दीपदानको के फल छ, दीपदान गर्दा के हुन्छ, के बताउँदै हुनुहुन्छ है। ध्यान दिएर श्रवण गर्नुहोस्। त श्री नारायण भगवान भन्नुहुन्छ, नारदजी महाराजलाई ध्यान दिएर सुन्नुहोस्। दीपदानको महिमा तपाईँलाई बताउँदछु। वाल्मीकि महाराज यतातिर धृतराष्ट्र राजालाई व्याख्यान गर्दै हुनुहुन्छ। शृणुष्व राजशर्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा याति विलयं पापं पञ्चविधं महत्। महाराज तपाईँ कथा श्रवण गर्नुहोस्। पाप प्रणाशिनीं 3 प्रकारका ताप हुन्छन्, 3 प्रकारका पाप हुन्छन्। यी 3 प्रकारको पाप तापलाई नष्ट गर्ने भए कि यो दीपदान यो कथा छ। तपाईँलाई म यो कथा बताउँदैछु। जुन कथाको माध्यमले 3वटा पाप नष्ट हुन्छन् त्यो कथा बताउन जाँदैछु। जो श्रवण गर्दाखेरि 5 प्रकारका महापाप पनि नष्ट हुन्छ। त्यो दीपदानको महिमा। अब श्रवण गर्नुहोस्। दीपदानको यो पुरुषोत्तममा दीपदान गर्छ नि त्यसको महिमा सुन्नुहोस्। चित्रबाहु नाम गरेका एकजना राजा थिए। सत्य प्रतिज्ञावाला थिए, ठुला विद्वान थिए अनि सहिष्णु सर्वधर्मज्ञ शीलरूप दयान्वित ब्रह्मणो ब्रह्मभक्तस्थ कथा श्रवण तत्पर। हमेशा भगवानको कथा सुनिरहन्थे, भगवानको चिन्तन गर्थे, परमात्माको भक्ति गर्थे। यसरी उनकी चन्द्रकला नाम गरेकी परम सुन्दरी आफ्नी पत्नी थिइन्। भगवानका भक्तिमा मस्त रहन्थे। भगवानलाई साह्रै प्रेम गर्थे, भगवत भक्तिमा मस्त थिए। भगवानदेखि अतिरिक्त कसैको पनि चिन्तन गर्दैनथे। एकपल्ट के भयो भनेदेखि उनीहरू पति पत्नी बसिराखेका थिए। अगस्त्य नाम गरेका ऋषि आउनु भएछ।
प्यार से बोलो जय श्री कृष्ण। ती अगस्त ऋषि कस्ता अरे भने एकपल्ट के भएछ भने भगवान श्रीराम चाहिँ नि भगवान श्री राघवेन्द्र सरकार भगवान श्रीरामले के भन्नु भगवान श्रीरामसँग सीताजीले के भन्नु भएछ भने महाराज मलाई यस्तो ब्राह्मण चाहिँ कुनै हटाइदिनुहोस् न। प्यार से बोलो जय श्री कृष्ण। कस्तो ब्राह्मण भने अलि मजाले खाने खालको। यहाँ सबै रोगी ब्राह्मण छन्, यसो अलिकति दियो भने भयो भयो भन्छ। घिउ दिने हुँदैन, बास परेदेखि परै डराउँछ। अलिक गुलियो चिज दियो भने भयो भयो भनिहाल्छ। अलिक खाने खालका कुनै ब्राह्मण छैन। अलिक ब्राह्मणलाई मजाले खुवाउन पाएपछि ढुक्क आनन्द हुन्थ्यो। कोही त्यस्ता ब्राह्मण छन् भनेदेखि महाराज बोलाइदिनु न भने भगवानले भन्नुभयो ब्राह्मणलाई यहाँका छन्, यहाँका ब्राह्मण भएन, यी खाँदैन, खानै सक्दा रहेछन्, पचाउनै सक्दैन। त्यस कारणले यस्ता ब्राह्मणलाई के खुवाउनु? अलिक मजाले दिएको गम गम खाइदिनु न। ब्राह्मणले पनि मजाले घिउ दिएको पनि रमलमी खाउन्, खिर पनि मजाले खाउन्, ढकनी पनि यहाँ त भयो भयो नदेखाओ मात्रै भन्छ। अनि त्यस्ता खाने खालका कुनै बाहुन ल्याइदिनु, कति मजाले खुवाउँथे। भगवानले भन्नुभयो ज्यादा नफुर्क, यस्तो बाहुन ल्याइदिनेछु, फेरि तिमी जीवनभरि याद गर्नेछौ। महाराज त्यस्ता ब्राह्मण खाने खालको बाहुनलाई पाएदेखि म कति खुवाउँ। ल ठिकै छ, भोलि त्यस्ता बाहुन आउँछ। अब के भयो? प्यार से बोलो जय श्री कृष्ण। जय श्री कृष्ण। अब अर्का दिन के भयो भनेदेखि भगवान परमात्मा श्रीरामको भगवानको लीला। भगवान श्री अगस्त्यजी नामका यिनै अगस्त्यजी महाराज हुनुहुन्थ्यो, ध्यानमा बस्नु भएको थियो। अगस्त्यजी 5वटा ऋषि खतरनाक छन्, त्यसमा अगस्त्यजी पनि उहाँको नम्बर आउँछ म भन्छु नि प्राय। अगस्त्यजी 5वटा खतरनाक ऋषिमा अगस्त्यजीको नम्बर छ। अगस्त्यजी महाराज ध्यानमा बस्नु भएको रहेछ। भगवान राम ध्यानमै प्रकट हुनुभयो। प्यार से बोलो जय श्री। ध्यानमा प्रकट हुनुभयो। अनि भगवान ध्यानमा प्रकट भएपछि अगस्त्यजीले भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रभु ऋषिजी, भोलि हाम्रा दरबारमा अयोध्यामा त हजुरले भोजन गरिदिनुपर्छ। सीताजीको साह्रै फुरफुर छ, मेरी धर्मपत्नीको खाने खालका बाहुन छैन भन्छन्। सधैँ म हजुरले मजाले खाइदिने ताकि उनको फुरफुर समाप्त होस्। मजाले खाइदिनु पर्यो हजुरले। रुचिसम्म खाइन्छ, अब जति रुच्छ भन्नु। भगवान राम त्यहाँबाट अयोध्यामा आउनुभयो। अनि भोलि चाहिँ भोजन गर्ने बेलामा आउनुभयो अगस्त्यजी महाराज। भगवानले आदर गर्नुभयो। भगवान गृहस्थ आश्रममा साधु सन्त महात्मा आउनुभयो भनेदेखि स्वागत त गर्नु पर्यो नि। स्वागत गर्नुभयो, भव्य स्वागत गर्नुभयो। भव्य स्वागत गरिसकेपछि भगवानले भन्नु आजको भोजन यहीँ गर्नुपर्छ महाराज, त्यही कारण त आएको हो। भोजन त ठिकै छ। भगवानले इङ्गित गर्नुभयो भक्ष्य भोज्य लेह्य चिस्य पुवा पकौडा मकौडा कचौडा के हुन्छ चकाचक बनाऊ, के छ सबै बनाउनु पर्छ। अब बनाइसकेपछि त महाराज ल ठिकै छ। अब यति भइसक्यो। 56 प्रकारको भोग बनाइयो। ध्यान दिएर सुन्नुहोस्, 56 प्रकारको भोग। सीताजीले यसो हेर्नु, ब्राह्मण पनि यसो हेर्दाखेरि सानो कम्मर गरिरहेको छन्, कति नै खान्छन्। र अब भगवान भन्नुहुन्छ खुब बनाऊ, खाने खालका छन् भने हेर्दा त खाने खालका त छैन नि, कति चाहिँ खाइहाल्ला खालन। र सानो चिज कम्मर छ, सानो त्यस्तो चेहरा पनि खाने खालको छैन, कति चाहिँ खालन र भनेर चाहिँ सीताजीले त्यही अनुसारले पस्किनु भयो। सबै बोटुका भरि दाल चामल सब्जी के सबै वरिपरि ल्याएर चाहिँ राख्नुभयो। अब बोली भक्तवत्सल भगवानको, अगस्त्यजी महाराजको। अब यति भइसकेपछि के भयो भने अब यता ध्यानसँग सुन्ने। बोलिए भक्तवत्सल भगवानको। यसो हेर्नुभयो कि उहाँले बोटुकामा अचार हेर्नुभयो, सब्जी हेर्नुभयो, अनेक प्रकारका 56 प्रकारको भोग पस्केपछि वरिपरि हेर्नुभयो। उहाँले भन्नुभयो यो चिज कहाँ लाउने, आँखामा लाउने कि मुखामा लाउने कि ढाडामा लाउने कि कता लाउने, यो यति। उहाँले ठुलो भाँडो बोलाउनु मगाउनु, सबै कच्याकुची एकैमा हालेर डल्लो पारेर गम्म खाने। अरे बाहुन त खाने खालका रहेछन्, बोटुका सुटाको काम रहेछ भनेर सबै जो पका खत अब ठुलो आरी जस्तो फराक अब जो पकाउँछ ल्याएर खट बोटुकाको के काम अब खाने मान्छेलाई। बोटुकामा यति जस्तो डल्लो पारेर गम्म खाने। अब त खाएको छ। अगस्त्यजीले खान सुरु गर्नुभयो।
खाएको छ, दायाँ हेर्नु छैन, बायाँ हेर्नु छैन, खाएको छ। हलुवा चाहिँ अब ल्याउँछन् एकदम दुधीजनाले कसेर कराईमा गएर खत त्यहीँ हाल्छन्। खाएको छ लुतु दाँत पनि काम नै रहिरहन्छ कि दाँतको के काम हलुवा खानु। पुवा पकौडा ल्याउँछन् ल्याएर सर्रै हाल्छन्। खाएको छ दायाँ, खाएको छ दायाँ पनि हेर्नु छैन, बायाँ पनि हेर्नु छैन, कति खाए। खिर ल्याएर त्यत्तिकै महाराज खत ल्याएर त्यो भाँडा भरि पार्छन्। खाएको छ। सीताजी भन्छन् महाराज बाहुन हो कि भूत हो कि यो के हो, यो के हो अचम्म महाराज। अनि पानी पनि खाँदैन, 5वटा भण्डार रित्तिसके, पानी पनि त खाँदैन त सन। मान्छे त बिच पानी सानी पनि खान्थे। खाएको यो कहाँ गएको महाराज, 5वटा भण्डार रित्तिसके। अब सीताजीले नौरिद्धि सिद्धिलाई भन्नु, हेर ब्राह्मण आएका छन्, म चाहिँ मेरा नसा खुकुला भए। नौरिद्धि से गणेशजीलाई भन्नु तपाईँ हलुवाई बनेर आउनुहोस्। गणेशजी महाराज सुँड पसाएर ठुलो घुँडी यसो गर्दै आउनुभयो हलुवाई बनेर। अब गणेशजीले भन्नु ब्राह्मण ज्यादै खाँदा रहेछ, छिटो अगाउनका लागि चाहिँ चिनी र घिउको मात्रा ज्यादा बढाइदिनु भयो हलुवामा नि। चिनी र घिउ चाहिँ एकदम सरीभरि पार्नु, खाँदाखेरि तर छुइयोस्। अब महाराज गणेशजी महाराजले त्यो व्यवस्थामा गणेशजी महाराज जुट्नुभयो। टिन घिउ, बोराका बोरा चिनी, अनि हलुवा बनाउनु। ल्याएर सट्ट ल्याएर खत 4-5जनाबाट ल्याएर त्यो ठुला आरीमा हाल्छन्। बस अघि त अलिक साह्रो छ, अझ लुतु गयो नि त घिउले गर्दाखेरि। 5 मिनटमा सफा छैन, दायाँ हेर्नु छैन, बा खाएको छ। गणेशजी महाराज 4-5 घन्टा भन्नु, उहाँ चाहिँ पसिनै हुनु। नौरिद्धि सिद्धिको हालत पतला भयो, खुवाउँदा बाहुन भयो नै भन्दैनन्। अब महाराज 9वटा भण्डार रित्तिसके, पानी पनि खान्छु भन्दैन। सीताजीले अगाडि गएर हात जोडेर भन्नुभयो, हे भगवान्, हे अगस्त्यजी, संसारमा यस्तो नियम छ। बोले यस्तो नियम छ, आधा भोजन भइसकेपछि पानी खानुपर्छ। हजुर त पानी पनि माग्नु। सीताजीले त्यसो भनेपछि ब्राह्मणले भने भोजनमा डिस्टर्ब नगर्नुहोस् न तपाईँ, आधा भोजन भएपछि पानी स्वयं माग्ने छु म। हे भगवान्, आधा भोजन भण्डार रित्तिसके, नौरिद्धि सिद्धिको पसिना नसा खुकुला भए गलेर। गणेशजी महाराज पर्ल्याङ्ग पल्टिने उता सुँड पसारेर सबै खत्तम भइसक्यो, भित्र सबै भण्डारै रित्तिसक्यो। अब महाराज भगवान् रामले खिड्कीबाट अगस्त्यजीलाई हेर्नु। अगस्त्यजीका भगवान् रामका चाहिँ आँखा जुधे। अनि अगस्त्यजीले महाराज भन्नु, अरू खाउँ कि के गरौँ? भगवान्ले भन्नु बन्द गर्नुहोस्। इसारामा कुरो भयो। खिड्कीबाट भगवान्ले भन्नु सबै पसिना भए, नसा खुकुला भए। भण्डारका 9वटा भण्डार रित्तिसक्यो, सामान पनि सकिसक्यो। अनि अब यति भइसकेपछि अब चाहिँ बन्द गर्नुपर्छ होला भने भगवान्ले इसारा गर्नुभयो। अनि शब्दमा सबैले सुन्ने गरी भन्नुभयो, माताजी सीताजी अब म पानी खान्छु भन्नुभयो। सीताजीले यसो सोच्नुभयो, जसले यति पानी खाए, भोजन गरौँ, पानी त्यसले कति खाए, एउटा खोलै चाहिने होला। सीताजी महारानीले भन्नुभयो, महाराज मैले हजुरका, सीताजी चलाख हुनुहुन्थ्यो। सीताजीले भन्नुभयो, हजुरलाई निमन्त्रण हामीले पानी खानका लागि गरेको थिएन। हजुरलाई निमन्त्रण त भोजन गर्नका लागि मात्रै बोलाएको। अब पानी खुवाउँ भने त यिनलाई एउटा खोलै सुकाउलन काँडा बोकेर अब भोजन गराउँदा जति आपत भयो, पानी खुवाउँदा त्यस्तै होला। त्यस कारणले गरिकन भगवान्ले पानी खान्छु भन्दाखेरि अगस्त्यजीले सीताजीले भन्नुभयो, त हामीले पानी खुवाउने त निमन्त्रणै गरेको थिएन। त्यस कारणले गरिकन यो के हुन्छ भनेदेखि अब यो भनेको यो चला खाइ हो कि यो चातुर्यता। मारवाडीहरूका के हुन्छ अरे भनेदेखि मलाई गुरुदेव भन्नुहुन्थ्यो पढाउँदाखेरि, सबै थोक चाहिँ नि लिस्टमा लेखिदिए भन्छन् कि मारवाडी समाजमा, यो लेखिदिनु के चाहिन्छ सबै लेखिदिनु भन्छन्। अनि सबै थोक लेखिदिन्छ, जौ चामल तिल यो चाहिन्छ, अनि समिधा घिउ यति टिन चाहिन्छ, चरु यति टिन चाहिन्छ, हवन गर्नु छ, सबै लेखिदिएछ। ब्राह्मण भोजन चाहिँ लेख्न बिर्सेछन् सबै। अब गरिसके, अब ब्राह्मणलाई दक्षिणा पनि देखिया थियो दक्षिणा। अब ब्राह्मण भोजन गर्नु त बोलाउँदैन होइन। अब भोजन गर्ने लिस्टमा त भोजन त लेखेको थिएन, कसरी भोजन गराउनु तपाईँ? भरे ब्राह्मण भोकै भएछ। त त्यस्तो हुन्छ कि। त उहाँ सीताजी महारानीले के भन्नु भने, तपाईँलाई यहाँ चाहिँ के छ भने पानी खुवाउन नसकेर, अब जसले त्यत्रो भोजन 9वटा भण्डार रित्यायो भने त्यसले पानी एउटा खोलेको पनि सकिदिएर यहाँ कसले बोक्ला पानी, कहाँ त्यति टाढाबाट पानी। त्यस कारणले गरिकन
सीताजीले भन्नु महाराज भोजन त हामीहरूले गरायौँ, भोजन गर्नका लागि हजुरलाई बोलाएको थियो, पानी पिउनका लागि होइन। भगवान परमात्मा मुस्कुराउनु भयो। भगवानले भन्नुभयो कोही बात छैन, तपाईँलाई अब चिन्ता नगर्नुहोस्, तपाईँ चिन्तित नहुनुहोस्। अब अहिले के छ भने यो त्रेतायुग हो, त्रेतायुगमा तपाईँलाई भोजन गराइयो। अब पानी चाहिँ यस युगमा पिलाउन सकिँदैन क्या। जब द्वापर युगमा जब म कृष्ण अवतार लिनेछु, कृष्ण अवतारमा जब ब्रजवासीमाथि इन्द्रले चाहिँ प्रकोप गर्नेछन्, पानी वर्षाउनेछन्, म गोवर्धन उठाउनेछु। त्यो इन्द्रले वर्षाएको जल जो छ नि, इन्द्रले वर्षाएको जल त्यो गोवर्धन पर्वतमाथि आउनेछ। तपाईँ स्वाट त्यहाँ आउनु होला, मुख खोलिदिनु होला। अब त्यो हात्ती सुँडे पानी सबै कच्याक कुचुक तपाईँले खानु होला। तपाईँलाई के फरक पर्छ? सन्त हुनुहुन्छ, एक युगमा भोजन गर्ने, अर्का युगमा पानी पिउनु, फरक त केही पर्नेवाला छैन। प्यार से बोलो जय श्री कृष्ण। जय श्री कृष्ण। अब यिनै अगस्त यहाँ त्यही भन्नुहुन्छ द भन्ने है सबैले। अगस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डवत भूमौ विधिना तम् अपूजयत। अब महाराज यसरी 3 अगस्तजी महाराज आउनुभएको, जो खतरनाक ऋषि सन्त महात्मा जहाँ आउनुहुन्छ घरै पवित्र हुन्छ, जीवनै पवित्र हुन्छ, त्यो समय नै पावन हुन्छ, पवित्र हुन्छ। यसरी आउनुभयो। आइसकेपछि उहाँलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि विनयपूर्वक उहाँले भन्नुभयो महाराज आज मेरो जीवन सफल भयो, मेरा आँखा पवित्र भए, मेरो जीवन धन्य भयो, मेरो राज्य सफल भयो। हजुर जस्तो भगवान परमात्मा श्याम सुन्दर श्रीहरिको परम भक्त यहाँ आउनुभयो। किनभनेदेखि मुक्तोलाई भन्ने मुक्तोहम पाप संघाता यत्त्वयाहम निरक्षिता। म आज पापका समुदायबाट मुक्त भएँ, तपाईँ जस्तो सन्तलाई मैले दर्शन गर्न पाएँ। किनभने न हेम्यानि तीर्थानि न देवा हृच्छिलामय ते पुनन्तिरुकाले न दर्शनादेव साधव। भगवानको अरू देवताहरूको हजारौँ वर्ष चाहिँ नि आराधना गर्दाखेरि पछि गएर कल्याण होला, लेकिन भगवानका महापुरुषको महान भक्तहरूको त दर्शन गर्नाले बित्तिकै त्यसको कल्याण हुन्छ। त्यस्तो महिमा छ। आज यो सम्पूर्ण हजुरको, उहाँले भने मेरो राज्य छ, त्यो हजुरलाई मैले अर्पण गर्ने। महात्मालाई अर्पण गर्न पाउँदा के भयो? बहुत राम्रो चिज हो। यी घोडा हात्ती जति सेना छन् सब हजुरका हुन्, मेरा होइनन्। किनभनेदेखि वैष्णव तपाईँ हुनुहुन्छ वैष्णव। वैष्णव भनेको भगवानको शरणागति भएको, परमात्माको शरणमा परेकालाई वैष्णव भनेर भनिन्छ। जसले जीवनमा विष्णु दीक्षा लिएको छ, शङ्ख चक्र को चिन्ह जसले धारण गरेको छ, मन्त्र जसले सुनेको छ, त्यसलाई वैष्णव भनेर भनिन्छ। त्यस्ता महापुरुषलाई अधेय केही पनि छैन, सबै देय नै छ। हजुरको नै सम्पूर्ण चिज हो। वैष्णवलाई अलिकति पनि केही दियो भने, जसले विष्णु दीक्षा लिएको छ वैष्णव हुनुहुन्छ। 4 खालका वैष्णव हुन्छ। एउटा गौडीय वैष्णव, एउटा निम्मार्ग वैष्णव, एउटा वल्लभ वैष्णव, एउटा श्री वैष्णव। 4 खालका वैष्णव हुन्छ। 4 खालमा कुनै वैष्णवलाई, तपाईँलाई जुन वैष्णवलाई तपाईँलाई दिने इच्छा छ भने अलिकति पनि केही प्रदान गर्नु हो भने त्यो मेरु तुल्य हुन्छ। सुमेरु पर्वत दान गरेको हुन्छ वैष्णवलाई दियो भने। अवैष्णवलाई यहाँ लेखेको जस्तै त्यस्तो छ। अवैष्णवलाई दिनु भनेको छैन यहाँ। वैष्णवोसी मुनि श्रेष्ठ नास्ति देवमया तव मेरु तुल्यम भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। वैष्णवलाई समर्पित गरेको अलिकति पनि मेरु तुल्य हुन्छ अरे भने त्यस कारणले कर्म गर्दाखेरि भरिसके वैष्णव राम। आफू हुन सके त आफू पनि वैष्णव भएरै गरेको राम्रो। वैष्णव हुनु त कहाँ पाउनु? त्यो भगवानको करोडौँ जन्मको पुण्य नभइकन वैष्णव हुन पाइँदैन। हुन त वैष्णव हुनु राम्रो, केही कसँग मन लाग्दैन भनेदेखि वैष्णव ब्राह्मणलाई चाहिँ बोलाउनु के कर्म गर्दाखेरि त्यस्तालाई अलिकति केही पनि उनीहरूका हातमा चिसो पार्न सक्यो, 2-4 पैसा दिन सक्यो भने तपाईँ 1 रुपियाँ दिनुहुन्छ भने करोडौँ रुपियाँ बराबर त्यसको फल हुन्छ। अरे वैष्णवलाई दिएको छ, अवैष्णवलाई दिएको त्यस्तो केही विधान छैन। दिन पुण्य होला लेकिन थोरै। वैष्णवको ठुलो महत्त्व छैन। अब तद्दिनं ल भन्ने तद्दिनं विफलं तस्या कथितं वेद पारगैः
विष्णु भक्तास्त एकेचित् सर्वे पूज्या द्विजातयः। त्यस कारणले गरेको जुन दिन वैष्णवलाई केही महापुरुषलाई भगवानका भक्तलाई केही दिन पाइएन भने त्यो दिन चाहिँ निरर्थक भए जस्तो भनेर बुझ्नु अरे। केही दिन पाइयोस् भगवानका भक्तलाई केही। त्यस कारणले गरिकन त भन्नुहुन्छ अगस्त्यजी महाराज भन्नुहुन्छ, हे चित्रबाहु त्यस्ता राष्ट्रमा नबस्नु अरे जुन गाउँमा वैष्णव छैन। ध्यान दिएर सक्यो भने आफू पनि वैष्णव हुनु, अनि आफू वैष्णव हुन मन लागेको छैन, वैष्णव छैनौँ भने वैष्णव भएका ठाउँमा बस्नु अरे। वैष्णव नभएका ठाउँमा बस्यो भने त्यो ठाउँ अशुद्ध हुन्छ। यहाँ लेखेको छ, ल भन्नुहोस्, तस्मिन् राष्ट्रे न वैष्णवम् तस्मिन् राष्ट्रे न वस्तव्यम् यस्य राजा न वैष्णव वरो वासो वने शून्ये न तु राष्ट्रे ह वैष्णवे। त्यस कारणले गरिकन पहिला पहिला राजाहरू पनि वैष्णव हुन्थे। अम्बरीश राजा वैष्णव थिए, ध्रुव वैष्णव थिए, प्रहलाद वैष्णव थिए। अब त आजकल त कलिकाल हो, राजा के अब वैष्णवको ब थाहा छैन, दुनियाँ थोक खान्छन् ठुल्ठुला पदमा बसेका मान्छे। त शास्त्रमा चाहिँ यो लेखेको छ, राजा वैष्णव त्यस्ता राष्ट्रमा नबस्नु जुन राष्ट्रमा चाहिँ शासन वर्गहरू भगवानका भक्त छैनन् भने। अब मोदीको कुरा गर्नुहुन्छ तपाईँहरू भारतका, जो मान्छे तपस्या पहिला साधु सन्तसँग बस्थे थिए, तिनलाई उपनिषद आउँछ, वेदका कुरा आउँछन्। पहिला महात्माहरूसँग बसेर तपस्या गरेका तिनले, पहिला चिया बेच्थे, पछाडि महात्माका सङ्गत गरे, महापुरुषको सङ्गत गरे, रामदेवको इसाराले चलेका हुन्थे। रामदेवको इङ्गितले ती आज प्रधानमन्त्री नै भए। महात्माहरूलाई धेरै मान्छन् के ती। त्यस कारण त्यस्ता खालका नेता हाम्रो नेपालमा त कमै छन्। प्यार से बोलो जय श्री थिएनन् कि रक्सी खाँदै गीता पढ्दै गीता चाहिँ पढ्थे, रक्सी चाहिँ खान्थे नि त। त्यस कारणले गरिकन जस्ता आँखा बिनाको शरीर बेकार छ होइन, नपढेको ब्राह्मण बेकार छ। हेर्नुहोस्, त्यस्तै प्रकारले त्यो ठाउँ बिनाको त्यो जुन ठाउँमा वैष्णव छैन त्यो ठाउँ पनि त्यस्तै बेकार छ। त्यस कारणले हुन सक्यो भने आफू नै नभएदेखि वैष्णव भएका ठाउँमा बस्ने। हाम्रा गाउँमा एकजना परसाई छन्, तिनलाई गङ्गा परसाई भन्छ। त्यो चाहिँ के भन्छन् भने ऊ त्यहाँनिर एकजना वैष्णव छन्, उसले भनेको अनि ऊ त्यहाँनिर अर्का वैष्णव छन्, एकजना ढुङ्गाना भए छन्, हामी थियौँ त्यहाँ गौतम छ, म बिचमा छु, मलाई पुगिहाल्यो नि भन्थे। प्यार से बोलो जय श्री। त्यस कारणले हुन सके आफू हुनु राम्रो, नसके पनि वैष्णव भएका ठाउँमा वरिपरि ज्ञान सुनिन्छ, भक्ति सुनिन्छ, भगवानको शरणागति, भगवानका महिमा, भगवानका चर्चाहरू श्रवण गरिन्छन्। भक्तहरूको सङ्गत गर्नु, सज्जनको सङ्गत गर्नु। सज्जन भनेको तिनै हुन् जसले सत् परमात्मालाई चिनेको छ, भगवानलाई जसले चिनेको छ, भगवत शरणागति भएका छन्। शङ्ख चक्र तिलक जसले, शङ्ख चक्रको चिन्ह जसले धारण गरेको छ, त्यसलाई हिजोका प्रसङ्गमा आएको छ, त्यसलाई मान्छे नसम्झिनु। जसले शङ्ख चक्र लगाएको छ त्यो भगवानको दिव्य विग्रह हो भनेर भनेको छ। त्यस कारणले हो त्यो प्रणामीलाई वैष्णव भनिँदैन नि त, चार खालका मात्रै वैष्णव हुन्छ। भोलि भक्तवत्सल भगवानको अरूमा चारैमा त्यही भयो है। त्यस कारणले गरिकन यसरी गर्दाखेरि के भयो भनेदेखि यिनलाई वैष्णव भनिन्छ। जो भगवानको सनातन प्रस्थानत्रयमा जसको भाष्य छ तिनलाई वैष्णव भनिन्छ। उपनिषद, ब्रह्मसूत्र र गीता, त्यसमा रामानुजाचार्यजीको भाष्य छ, निम्बार्काचार्यजीको भाष्य छ, अनि वल्लभको भाष्य छ, यी सबैको भाष्य छ। माधवाचार्यजीको भाष्य छ, जसको चाहिँ प्रस्थानत्रयमा भाष्य छ, त्यो सनातन धर्म भनिन्छ। त्यसलाई सना भगवानदेखि चलेर आएको, त्यसले चाहिँ आत्माको कल्याण गर्छ। अरूको जसको प्रस्थानत्रयमा आचार्यहरूले, जसको सम्प्रदायमा आचार्यले त्यसमा भाष्य गरेका छैनन्, त्यसका अनुयायी छन् भने त्यसलाई वैदिक भनिँदैन। प्यार से बोलो जय श्री कृष्ण। जय श्री कृष्ण। अब महाराज यसरी गइसकेपछि जस्ता प्रकारले कुश बिनाको सन्ध्या बेकार छ। सन्ध्याको गायत्री जप्दाखेरि कुश हातमा लिनुपर्छ। छोरी मान्छेले पनि ब्रह्म गायत्री लक्ष्मी मन्त्र जप्दाखेरि हातमा कुश लिनु पर्दछ। त्यो कुश हातमा लिएन भने मन्त्र जपेको बेकार छ। त्यस्तै प्रकारले तर्पण गरियो भने लक्ष्मी मन्त्र जप्नु चाहिँ यहाँले कुश, त्यही हो कुश। अब तर्पण पनि तिल बिनाको तर्पण बेकार छ। तर्पण त गरियो, तिल छैन भने त्यो बेकार हो।
गायत्री सन्ध्या त गर्यो कुछ छैन भने त्यो बेकार हो। त्यस्तै प्रकारले भगवानको सेवा त गरौ पर पैसा लिएर गरौ भने त्यो सेवा बेकार हो। त्यस्तै लेख्या छ है यहाँ। महावृत्त्यर्थम देव सेवा छ, त्यो बेकार हो। तथा राष्ट्रम अवैष्णवम, त्यस्तै प्रकारले जुन गाउँमा वैष्णव छैन भने त्यो गाउँ पनि बेकार। त्यस कारणले गरिकन सकिन्छ भनेदेखि वरिपरि वैष्णव भएका ठाउँमा बस्दा राम्रो। नभए आफू पनि हुँदा भइगयो नि, पहाड खस्दैन त, त्यही मासु त नखानु हो। प्यार से बोलो जय श्री कृष्ण। त्यही मासु चाहिँ कहिले खानु हुँदैन। दुई चिज जीवनमा नगर्नु, दुई चिज जीवनमा कहिले नगर्नु, कहिले कसैलाई रुवाएर नखानु, कसैलाई मारेर नखानु। तपाईँ कुनै तीर्थमा जानुहुन्छ नजानुहोस्, सत्यनारायणको पूजा नलाउनुहोस्, अन्त दुई चिज चाहिँ जीवनमा नगर्नु। सत्यनारायणको पूजा लाउँदै मासु खाँदै गर्नु नि केही फल हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। केही हुँदैन। मासु खाँदै पूजा गर्दै गऱ्यो भने त्यो जति गरे बस लुगा धुँदै हिलामा फ्याँक्ने जस्तै। मासु खाएर चाहिँ अपवित्र भोजन गरेर व्रत तीर्थ गर्नु त्यो बेकार हो, शास्त्रले त्यो भन्छ। अब मान्छेले भन्दैन रिसाउँछन् भनेर कि म चाहिँ अब भन्दै नै गरेको छु, भन्नु चाहिँ पर्छ। अब मान्छे के छ भने हरे राम गरे, मासु खाए, हरे राम गरे, त्यो के फल हो? खाएर आए टन्नै, अब हरे राम हरे कृष्ण, त्यो केही फल हुँदैन। भन्ने चाहिँ कर्तव्य हो, परन्तु त्यो हुँदैन। अब तपाईँ लुगा धुनुहुन्छ, हिलामा फ्याँक्नुहुन्छ, लुगा धुँदै लुगा धुनुहुन्छ, उता चाहिँ नि के अरे कसेरमा फ्याँक्नुहुन्छ भने त्यो त्यो हो, त्यो लुगा धोको के मतलब भयो? भोलि भक्तवत्सल भगवानको ध्यान दिएर श्रवण गर्नुहोस्। त्यस कारणले गरिकन अब के छ भने पवित्र भोजन यहाँभित्र भगवान बस्नुहुन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलम भनेको छ। भगवानका नाम पवित्र, भगवानको भावना पवित्र, यहाँभित्र भगवान बस्नुहुन्छ। अब पवित्र भने अपवित्र चिज खाने हो। बाख्रालाई झपाउँदा छ्या छ्या भन्छ, अब छ्या भन्यो खुरुखुरु खायो। छ्या जिउँदैमा छ्या, मरेपछि कति छ्या। प्यार से बोलो जय श्री। छ्या भने चिज खान्छन् त संसारमा? खाँदैन। त्यस कारणले गरिकन त्यो त त्यो हो। अरू 84 लाख योनिमा ध्यान दिएर सुन्नुहोस्। त्यो नखानु किन भनेको अझै पनि सुन्नुहोस् मजाले। त्यो त अब त्यो शरीर, त्यो प्राण निक्लेपछि जे पनि लासै त हुन्छ। त्यो मरेको होस् चाहे मारे होस्, प्राण निक्लेपछि लास हुँदैन। त्यस कारणले त्यो छ्या भयो। अर्को कुरो के छ भने 84 लाख योनिमा हाम्रा बाबुमा घुमे नि त। आफ्ना हजुरबा नि त्यो खसी भएर आकार छ भने के खाइयो? त्यस कारणले त्यो त्यस दृष्टिले पनि खानु हुँदैन। आफ्ना वंशै नि त्यहाँ 84 लाख योनिमा आफ्नै घरमा केही बनेर आएका रहेछन् भने। त्यस कारणले गरिकन प्राणीको हत्या जस्तो अपराध, मांस र मदिरा जस्तो अपराध संसारमा केही पनि होइन। मान्छे बन्नु छ भने मांस मदिरा नखाने, राक्षसी भोजन हो त्यो, नखानु हुँदैन। भोलि भक्तवत्सल भगवानको। अब स्नान बिनाको व्रत बेकार छ। कुनै शूद्रले ब्राह्मणीबाट सन्तान उत्पन्न गर्यो भने त्यो शूद्र, त्यो महापापी हो। यसरी अनेक प्रकारको यहाँ महिमा वर्णन गरिएको छ। अब ध्यानसँग श्रवण गर्नुहोस्, तपाईँहरू पनि भन्नुहोस्। स राजा प्रोच्यते सदभि य श्री कृष्ण पदाश्रय तद्राज्यं वर्धते नित्यं सुखी भवति तत्प्रजा। वास्तवमा त्यो देश, त्यो ठाउँ धन्य छ जुन ठाउँमा भगवानका भक्त वैष्णव बस्छन्। जननी वसुन्धरा भाग्यवती च धन्य, यसरी चाहिँ पद्म पुराणमा बताइएको छ। वसुन्धरा भाग्यवती च धन्य। वसुन्धरा भनेको पृथ्वी। जुन ठाउँमा एउटा वैष्णवको जन्म शरणागति भएको भक्त बस्दछ त्यो पृथ्वी पनि धन्य हुन्छ। आमाको कोख धन्य हुन्छ। एक स्वर्गमा रहेका पितृहरू नाच्छन् अरे हाम्रा कुलमा वैष्णव जन्मियो। हामीहरूलाई तार छ भने कुनै छोराछोरी झार्ने हुन्छन्, कुनै छोराछोरी तार्ने हुन्छन्। तार्ने भनेको भगवानको शरणागति भयो। भगवानको यत्रो भगवानले ललाट बनाएको छ, ठाडो टिको लगाइयो, भगवानको मन्त्र मैले लाएको छ भने सबैले लाउनै पर्छ भन्ने होइन, भएको कुरो भनेको है। त्यस कारणले गरिकन लाउनु पर्छ। यत्रो ठुलो निधार भगवानले देखाएको छ। खोर्सानी रोप्नु पनि भएन, आलु रोप्नु पनि हुँदैन हो र? आलु रोप्नु पनि भएन। अब यति भएन, सबै यो यति भगवानले नाक भगवानले दिएको छ। भगवानलाई अर्पण गरेको तुलसी सुँग्ने, कान दिएको छ भगवानको कथा सुन्ने। यो निधार चाहिँ किन त? भगवानको तिलक धारण गर्ने, चन्दन लाउने, त्यस कारणले दिएको हो। यो कुरो यसरी बुझ्नु पर्दछ। बार बार मान्छेको शरीर मिल्छ र?
ठुलो भगवानले कृपा गरेर दिएको यो कृपा, यो भगवानले दिएको कृपा छ नि, यो अवसर यो गुमो भने फेरि पाइँदैन। 84,52 अरब वर्ष बितेपछि लेखा छ कागभूषणी रामायण। 52 अरब वर्ष बितेपछि अनि मान्छेको शरीर प्राप्त हुन्छ। 3 चिज दुर्लभ छन् अरे शङ्कराचार्य भन्नुहुन्छ। मनुष्यत्वम, मुमुक्षुत्वम, महापुरुष संश्रय। 3 चिज दुर्लभ छन्। ध्यान दिएर श्रवण गर्ने। पहिला त के हो भने मनुष्यत्व हुन 52 अरब वर्ष लिनुभयो अनि मात्रै मान्छेको शरीर प्राप्त हुन्छ। चान्चुने कुरा छ। मनुष्यत्वम, मुमुक्षुत्वम, महापुरुष संश्रय। 3 चिज दुर्लभ छ भन्नुहुन्छ शङ्कराचार्य। पहिला मानव हुनु नै महाकठिन। मानव हुनु महाकठिन। भगवानको ठुलो ठुलो निरेतु कृपाद्वारा मान्छेको शरीर मिलेको छ। यो अवसर नगुमाइयो भने त महती विनष्टि भन्छ उपनिषदले। ठुलो घाटा हो। मान्छेको शरीर पाउनु महादुर्लभ। अब अर्को दुर्लभ चाहिँ के हो त? फेरि 3वटा दुर्लभ छ। अर्को दुर्लभ के हो त? मुमुक्षुता। यो संसार केही होइन रहेछ। यी छोरा नाति केही होइन रहेछन्। यी 2 दिनका रमिता मात्रै रहेछन्। यो संसारका सम्बन्ध गाँसेको रहेछ। नित्य सम्बन्ध होइन रहेछ। एक दिन सकिने रहेछ। भगवानको नै र हाम्रो मात्रै नित्य सम्बन्ध रहेछ भनेर यो संसारबाट भगवानको शरणमा जाने इच्छा गरेर भगवानको शरणमा जानु, यसलाई भनिन्छ मुमुक्षा। यो दुर्लभ छ। यो कसैका हृदयमा कसैका मात्रै हुन्छ। यो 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 दुर्लभ। दोस्रो दुर्लभ भनेको यो मुमुक्षा। तेस्रो दुर्लभ भनेको के हो? महापुरुष संश्रय। कुनै महापुरुषको प्राप्ति हुनु, कुनै सद्गुरुको प्राप्ति हुनु। सद्गुरु नमिलिकन त भगवान मिल्नुहुन्न नि। वेदले भन्छ आचार्यवान पुरुषो वेद। आचार्यवान बाल आचार्य जसलाई बनायो, सद्गुरुका पासमा जसले गयो, सद्गुरुको शरणागति गरो, सद्गुरुबाट कृपा प्राप्त गरो, तद्विज्ञानार्थम गुरुमेव अभिगच्छेत् समित पाणिम श्रोत्रियम ब्रह्मनिष्ठम। उपनिषदको डिमडिम घोष छ। शास्त्रले भन्छ सद्गुरुका पासमा जानु भगवत तत्त्वको प्राप्तिको जिज्ञासाले। त्यस्ता सद्गुरु महापुरुषको सम्बन्ध अत्यन्त दुर्लभ छ। त्यस कारणले 3वटा चिज दुर्लभ छन् यो संसारमा। एउटा मान्छे हुनु महादुर्लभ पहिलो नम्बर। दोस्रो नम्बर भगवानको शरणमा जानु सबभन्दा ठुलो दुर्लभ। अन्तिम दुर्लभ कुनै सद्गुरुको कृपा भएर सद्गुरुका पासमा जानु भनेदेखि त्योभन्दा ठुलो मानव जीवनको उपलब्धि केही हुँदैन। त्यत्तिकै यो नुन तेल खुर्सानीमै जीवन बितायो भने त्योभन्दा दुर्भाग्य केही छैन। त्यसको यो भन्छ है शास्त्रले। त्यस कारणले गरिकन हामीहरूको महात्माहरूले, हामीहरूको शास्त्रले, हामीहरूको वेदले हामीहरूलाई सुधार्नका लागि शास्त्र बनेका हुन्। व्यासजीले 18 पुराण लेख्नुभयो हामीहरूलाई बिगार्नका लागि हो र थोरै हो र? व्यासजीले अन्त्यमा लेख्नु हो सर्वधर्मान परित्यज्य। भगवानले गीतामा भन्नुहोस् सबैलाई छोडेर उमौली दुनियाँ यी धर्म छन् नि संसारका, यसले केही हुनेवाला छैन। उमौली पूजा, गोठको धुप, देवाली यिनीहरूले पतन गर्छ। यिनलाई लोक धर्म भनिन्छ। लोक त्यज धर्मम भजस्व सततम त्यज लोक धर्मान। त यिनलाई भगवानले भन्नुभएको छ कि गोकर्णजीले के भन्नु भनेदेखि पिताजी लोक धर्म भनेका यी हुन्। देवाली गर्नु, उमौली गर्नु, गोठको धुप, यो दुनियाँदारी के हो? भगवानको मात्रै यी संसारमै फसाउने धर्म हो। यी संसारमै वरिपरि घुमाउँछन् यिनीहरूले। भगवानको शरणमा लिएर जाँदैनन्। त्यज लोक धर्मम भजस्व सततम। त्यज धर्मम भनेको भगवानको चाहिँ भजन गर। कृष्णम धर्म सनातनम, रामम धर्म सनातनम, रामो विग्रहवान धर्म इत्यादि पावन वचनहरूले हामीहरूलाई घचघच्याइराखेका छन्। त यस्ता भगवानको नामै धर्म हो। धर्म भन्नाले भगवान कृष्णम धर्म सना, भगवानको श्रीकृष्णका शरणमा जाऊ सद्गुरुका माध्यमले। एक्लै म भगवान सद्गुरु नबनाइकन भगवानलाई भेट्छु भन्नु त्यो गलत कुरो। गुरुको कृपा नभइकन भगवानको कृपा हुँदैन। पहिला माध्यम बन्नु पर्यो गुरुलाई, अनि मात्रै गुरुले भगवानका शरणमा दिनुहुन्छ जीवात्मालाई, अनि भगवानले त्यस जीवात्मालाई स्वीकार गर्नुहुन्छ। नभए हुँदैन। नभएदेखि पुण्य गर्नु भने स्वर्ग जानुहुन्छ, पाप गर्नु भने नरक जानुहुन्छ। संसारको जन्मिने र मर्नेको चक्र कहिल्यै पनि समाप्त हुँदैन। प्यासे अब ध्यानसँग श्रवण गर्नु। त्यस कारणले अगस्त्यजी महाराज भन्नुहुन्छ, अगस्त्यजी महाराज उनकी पत्नी चन्द्रकला 64 कलाले नियुक्त थिइन्। 64 कला जति हुनु पर्थ्यो सबमा थिइन्।
अगस्त्यजीलाई प्रणाम गर्नुभयो। अगस्त्यजी महाराजले उनलाई आशीर्वाद दिनुभयो। बोलिए भक्तवत्सल भगवानको। ल भन्नु, अगस्त्यजी महाराजले के भन्नुभयो भन्नुहोस् है सबैले। अवैधवं सदा तेस्तु शुभे पतिरता भव तेस्तु दृढ सदा भक्ति श्री गोपी जन वल्लभे। तिमी सधैँ सद्वा हुनु है नानी, तिम्रो म आशीर्वाद दिन्छु। तिमी भगवानका भक्त बनिरहौ। अब गोपी जन्म बल्ल भगवान परमात्मामा श्रीहरिमा सदा भक्ति बनिरहोस्। यसरी आशीर्वाद दिनुभयो उहाँ। भगवानमा भक्ति प्राप्त हुनु ठुलो कुरो हो। संसारको सबै चिज नाशवान छ। सबैले कपडा लाउनु भने एक दिन फाट्छ, घर बनाउनु एक दिन भत्किन्छ, होइन र? अन्न दिनु भने एक दुई दिनमा नष्ट हुन्छ। संसारका चिज सबै नाशवान छन्, लेकिन अमोघा भगवत भक्ति, भगवानको भक्ति कहिले पनि नष्ट हुँदैन र भगवान परमात्माको पनि नित्य हुनुहुन्छ। भगवान परमात्मा नित्य हुनुहुन्छ। एक दिनको कुरो तपाईँलाई सुनाऊ। अच्छा, प्यार से बोलो न, जय श्री कृष्ण। एक दिनको कुरो के भने हामीहरूको इतिहासमा नि, हामीहरूको वैदिक इतिहास उठाएर हेर्नुहोस्। हामीहरूको इतिहासमा मान्छे भन्छन् पहिला स्त्रीहरूलाई साह्रै हेप्ने गर्थे। ध्यान दिएर सुन्नुहोस् न। पुरुष प्रधान देश भयो, अच्छा, इत्यादि कुरा सुन्नमा आउँछ। अनि पुरुष प्रधान देश भएको हुनाले पुरुषको मात्रै वर्चस्व, छोरी मान्छेलाई चाहिँ तल पर्ने, तलैसम्म तिनीहरूलाई चाहिँ हेप्ने भन्ने इत्यादि कुरा पढ्न दिँदैन इत्यादि कुरा बिचमा भए। परन्तु हामीहरूको वैदिक सनातन धर्मको इतिहास उठाएर हेर्ने हो भने जति पहिला स्त्रीहरू विदुषी हुन्थे, जति स्त्रीहरूको वर्चस्व थियो, जति स्त्रीहरूलाई सम्पूर्ण शास्त्र कण्ठ थियो, जस्ता कस्ता तपस्विनी हुन्थे, त्यो कुरो हामीहरूको इतिहासमा, वैदिक इतिहासमा लेखेको छ। त्यस्ता स्त्रीहरूलाई यस्तो पुरुष प्रधान देश हो भनेर त्यही व्यक्ति भन्छन् जसले चाहिँ हामीहरूको वैदिक सनातन धर्मको इतिहास उठाएर हेरेको छैन। त हामीहरूको पुरा कालमा गार्गी मैत्री थिए, सम्पूर्ण वेद वेदान्त उनलाई कण्ठ थियो। अच्छा, एउटा कुरो के छ भने जसलाई सत्सङ्गको चस्का लागेको हुन्छ, जसलाई सत्सङ्ग गरौँ भन्ने भावना हुन्छ, त्यसले सत्सङ्ग नगरिकन त्यो बस्नै सक्दैन। प्यार से बोलो जय श्री। अब याज्ञ हाम्रा जनकजी महाराज हुनुहुन्छ, जनकजी महाराजका गुरुजी याज्ञवल्क्य, ती गार्गी मैत्री त्यहाँ घुम्दै घाम्दै आएछन्। अब उनीहरूका सत्सङ्ग गर्ने उनीहरूको स्वभाव बानी, त्यतिकै समय बिताउनु हुँदैन, किनभने त्यो समय बेकार गयो भने जो सत्सङ्ग बिना बिताइन्छ, सत्सङ्ग नगरिकन बितायो भने त्यो समय त बेकार जान्छ। स हानि तद महत् छिद्रम यस्मिन् वासुदेवो न चिन्त्यते भनेर शास्त्रको डिमडिम घोष छ। जुन क्षणमा भगवत चिन्तन गरिँदैन, जुन क्षणमा परमात्मालाई बिर्सिन्छ भने त्यो ठुलो घाटा हो। अब त्यस्तो स्वभाव भएका तिनीहरू गार्गी र मैत्री आए। अनि जनकजी महाराजले प्रणाम गर्नुभयो। तपस्विनी माताहरू दुईजना आउनुभयो। उनीहरूले भने होइन, यहाँ चाहिँ नि तपाईँका ठुला गुरु हुनुहुन्छ अरे याज्ञवल्क्यजी, उहाँसँग हामी केही शास्त्रार्थ सत्सङ्ग गर्न आएका हौँ, हामी त्यत्तिकै आएका होइन। सत्सङ्ग त एउटा चस्का हो के, नसा लिनु छ भने सत्सङ्गको नसा लिनुहोस्। नसा लिनुपर्छ भने भगवत चिन्तनको नसा लिनुहोस्। नसा लिनुपर्छ भने भगवत गुणानुवादको कथा भन्नेको नसा लिनुहोस्। नसा लिनु छ भने सत्कर्म गर्नको नसा लिनुहोस्। संसारको नसाले त अधोपतन गराउँछ, लेकिन अध्यात्मको नसाले तपाईँलाई उत्थान गराउँछ। संसारको कसैको नसा कि चिया खाएन भने टाउको दुखिहाल्छ। हेर्नुहोस्, अब कसैको बिडी खाने बानी छ भने बिडी खाएन भनेदेखि मरै शक्य छैन। त्यो के हो? नसम अनया। नशा शब्दको अर्थ त्यहाँ चाहिँ भिन्न हुन्छ। नशा शब्दको अर्थ के? नसम अनया इति नशा। यो यास्कको व्याख्या हो। जसबाट कल्याणै हुँदैन त्यसको नाम नशा। अब कसैको चाहिँ मादक पदार्थ पिने नशा हुन्छ। अरे जाम के पीने से क्या फायदा, सुबह होते ही उतर जाएगी। अरे तू हरिनाम के प्याला पीजे न प्यारे, तेरे सारी जिंदगी सफल हो जाएगी। अरे नशा पिन्नु छ भने अहिले खायो, भोलि बिहान उत्रिने खालको नशा किन लिने? जाम के पीने से क्या फायदा, सुबह होते ही उतर जाएगी। अरे नशा लिनु छ भने कस्तो लिने? तो हरिनाम के प्याला पीजे न प्यारे, तेरी सारी जिंदगी
सफल हो जाए। नशा लिनु छ भने भगवान चिन्तनको नशा लिउँ, त्यसो भन्छ हामीहरूका शास्त्रले, त्यसो भन्छन् हामीहरूका ऋषिहरूले। अब ती दुईटी आए, अब त्यो सत्सङ्ग गर्ने नशा। मलाई याद आउँछ, हामी स्वामी अखण्डानन्दजीको आश्रममा बस्थेँ म वृन्दावनमा, त्यो आनन्द वृन्दावन भन्थे त्यसलाई। अनि त्यतिखेर हामीहरू गर्ग संहिताको कथा भन्ने त्यसै सिक्दै थियौँ पहिला। अनि त्यहाँ सबैजना आउँथे, हामीहरूको 1-1 घन्टाको पालो थियो। अनि एकदम पानी पऱ्यो, कम्तीमा 15 दिन पानी पऱ्यो, कतिजना आएनन्। आएर के भन्छन् भने गुरुजी कस्तो 15 दिनदेखि भोकै जस्तो लाग्यो, केही खाएकै छैन जस्तो लाग्यो। किनभनेदेखि त्यो सत्सङ्ग गर्ने नशा, सत्सङ्ग गर्ने बानी, त्यसले कल्याण गर्छ। आज गार्गे र मैत्रीले के भन्छन् भनेदेखि तपाईँका ठुला गुरु हुनुहुन्छ अरे याज्ञवल्कजी, उहाँसँग हामी सत्सङ्ग गर्ने। ठिकै छ, गुरुजीलाई बोलाउँछु। गुरुलाई याज्ञवल्कलाई बोलायो, ध्यानसँग सुन्नु नि। याज्ञवल्कजी महाराजको पदार्पण भयो। को आएका छन् भने 2टी तपस्विनी माताहरू आएका छन्। ठिकै छ, आउनुहोस्, स्वागत छ उहाँहरू। के सोध्नु छ भने शास्त्र चर्चा सत्सङ्ग प्रारम्भ होस् घोषणा गरे राजाले। तपस्विनी माताहरूलाई एउटा खाटमा बसाए। याज्ञवल्कजी महाराज एकातिर बस्नुभयो। सत्सङ्गको दिव्य पावनमा गङ्गा त्यहाँ प्रवाहित हुने बेला भयो। प्रश्न कसले गर्ने, उत्तर कसले गर्ने? याज्ञवल्कले भन्नु, तिमीहरू के गर्छौ, प्रश्न गर्छौ कि उत्तर गर्छौ? ती कन्याहरूले गार्गे र मैत्रेयीले भने हामी प्रश्न गर्छौँ, तपाईँ उत्तर गर्नुहोस्। ठिकै छ, सबै तम तयार भए। हजारौँ जनता जनार्दन मानव सागरको त्यहाँ चाहिँ भेलै आयो। महाराज कति हुन् सत्सङ्ग सुन्नका लागि। ती गार्गी र मैत्रीले याज्ञवल्कसँग प्रश्न गरे। प्रश्न के गरे? यो सारा सृष्टिको उत्पत्ति, यो सारा प्राणीको उत्पत्ति कहाँ छ, केमा ओतप्रोत छ? पहिलो प्रश्न। याज्ञवल्क महात्माले उत्तर दिनुभयो, सारा प्राणीको उत्पत्ति अन्नबाट छ, अन्नमै ओतप्रोत छ। किन अन्न नखानुहोस् त? अनुहारमा 12 बजिराखेको हुन्छ। त्यस कारणले अन्नमयमा सौम्य प्राण इत्यादि उपनिषदमा लेखिएको छ। त ठिक छ, ल फेरि प्रश्न गरे ती कन्याहरूले, यो पृथ्वीको उत्पत्ति कहाँबाट छ? महात्मा याज्ञवल्कले भन्नुभयो, पृथ्वीको उत्पत्ति जलबाट छ, जलैमा ओतप्रोत छ। किनभने पृथ्वीभन्दा 10 गुणा ज्यादा जल छ, 10 गुणा ज्यादा छ पृथ्वीभन्दा जल, त्यसैमा ओतप्रोत छ। जलबाट पृथ्वीको उत्पत्ति भयो, जलमै ओतप्रोत छ। बोले ठिक। फेरि ती कन्याहरूले प्रश्न गरे, जलको उत्पत्ति कहाँबाट भयो, कहाँ छ ओतप्रोत? बोले जलको उत्पत्ति तेजबाट भयो, जलभन्दा 10 गुणा ज्यादा तेज छ। ध्यान दिएर सुन्नु नि, यो एकदम यो तत्त्व ज्ञान हो। त्यस कारणले गरिकन त्यो जल चाहिँ तेजमा ओतप्रोत छ, तेजैमा रहन्छ। बोले ठिक। फेरि कन्याहरूले प्रश्न गरे, तेज कहाँबाट उत्पत्ति भएको छ, कहाँ रहन्छ वो त्यो तेज? तेज भनेको अग्नि तत्त्व, तातो तत्त्व। बोले तेजको उत्पत्ति वायुबाट भएको छ, वायुमै ओतप्रोत छ। बोले ठिक। फेरि प्रश्न गरे कन्याहरूले, वायुको उत्पत्ति कहाँबाट छ, कहाँ ओतप्रोत छ? बोले वायुको उत्पत्ति आकाशबाट छ, आकाशबाट वायुको उत्पत्ति आकाशमै ओतप्रोत छ। बोले ठिक। फेरि ती कन्याहरूले प्रश्न गरे, आकाशको उत्पत्ति कहाँबाट भएको छ? बोले तामस अहङ्कारबाट, त्यही उत्पत्ति भएको छ, त्यही ओतप्रोत छ। बोले ठिक। फेरि प्रश्न गरे, तामस अहङ्कारको उत्पत्ति कहाँबाट भयो? बोले आकाशबाट, आकाशमै आकाशको उत्पत्ति तामस अहङ्कारबाट। बोले ठिक छ। अब तामस अहङ्कारको उत्पत्ति कहाँबाट भयो? बोले तामस अहङ्कारको उत्पत्ति महतत्वबाट भयो। थोडा कठिन छ, सकिन आँटो। तपाईँहरूलाई यो के समझमा आएन भन्नुहुन्छ होला, समझमा नआए पनि कल्याण जरुर गर्छ। प्यार से बोलो जय श्री कृष्ण। तामस अहङ्कारको उत्पत्ति कहाँबाट भयो, कहाँ ओतप्रोत छ? बोले तामस अहङ्कारको उत्पत्ति महतत्वबाट भयो, महतत्वमै ओतप्रोत छ। बोले ठिक। फेरि ती गार्गी र मैत्रीले प्रश्न गरे, महतत्वको उत्पत्ति कहाँबाट भयो, कहाँ ओतप्रोत छ? बोले महतत्वको उत्पत्ति प्रकृतिबाट भयो, प्रकृतिमै ओतप्रोत छ। बोले ठिक। फेरि कन्याहरूले प्रश्न गरे, प्रकृतिको उत्पत्ति कहाँबाट भयो, कहाँ ओतप्रोत छ? बोले प्रकृतिको उत्पत्ति भगवान श्रीमन नारायणबाट भयो, त्यही ओतप्रोत छ। बोले ठिक। फेरि कन्याहरूले प्रश्न गरे, श्रीमन नारायणको उत्पत्ति कहाँबाट भयो, कहाँ ओतप्रोत छ? खबरदार, नारायणको विषयको उत्पत्तिको विषयमा प्रश्न गर्यो भने तिमीहरूको यो मस्तकै च्यातिन्छ। भगवान नारायणको उत्पत्ति कहीँबाट हुँदैन, त्यो अनादि हो, अनन्त हो, जसको आदि पनि छैन र अन्त पनि छैन।
त्यस कारणले गरिकन त्यस्ता परमात्मा भगवान् श्रीहरि हुनुहुन्छ। अन्ततो गत्वा महर्षिको चाहिँ नि याज्ञवल्कका पछि एक दुईवटा पत्नी नै बन्नुभयो गार्गी भन्ने प्रसङ्ग आउँछ। त्यस्तो त्यस कारणले गरिकन कति विदुषी हुन्थे पहिला माताजी। अखण्डानन्द सरस्वतीकी आमालाई सम्पूर्ण श्रीमद् भागवत 18,000 श्लोक कण्ठ थिए हामीहरूले जान्दा। एकजना माता हाम्रो नेपालकी यहाँ कञ्चनबारीकी बद्रीनारायण बस्नुहुन्थ्यो, उहाँलाई श्रीमद् भागवत सम्पूर्ण कण्ठ थिए, नहेरिकन उल्टा पाल्टा सब जान्नु। अरे कुछ पाना है त कुछ गुमाना पडेगा, त्यत्तिकै हुन्छ। पाउनु छ, विद्वान हुनु छ, तपस्वी हुनु छ भने सुतेर खाएर मस्ती लिएर विद्वान र तपस्वी ज्ञानी कोही पनि हुँदैन। त्यसलाई त्याग र समर्पण चाहिन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब यसरी भनेर तिमी धन्य रहेछौ देवी, तिमीलाई तिम्रो सौभाग्य बढोस्, तिमी धन्य रहेछौ, अब म यहाँबाट प्रस्थान गर्छु है भनेर अगस्त्यजी महाराज तम तयार हुनुभयो। तम तयार भइसकेपछि त महाराज ती राजाले प्रश्न गरे, महाराज यो कसरी भयो, म धनी कसरी भएँ, मेरी पत्नी पतिव्रता कसरी छन्, यो संसार चकाचक मरे वैभव ममा केही कमी छैन, यो कहाँबाट आयो, कसरी भयो, यो मलाई हजुरले सम्झाइदिनु पर्यो भन्दाखेरि यसो आँखा चिम्लिनु अगस्ती महाराजले। ध्यानबाट सबै चाल पाउनुभयो। किनभने आँखा 3 खालका हुन्छ, ज्ञानका आँखा, दिव्य आँखा र छालाका आँखा। दिव्य आँखा ज्ञानका आँखा, ज्ञानका आँखाले दिव्य आँखाले सबै थोक चाल पाउँछ। छालाकै आँखाले ज्ञान पनि छैन अनि भगवत कृपा दिव्य आँखा पनि छैन भने भगवान्लाई पनि जानिँदैन, आत्मालाई पनि चिनिँदैन। भगवान्लाई जान्नका लागि, परमात्मालाई जान्नका लागि, सबै भूत भविष्य जान्नका लागि दिव्य आँखा चाहिन्छन्। प्यार से बोलो जय श्री कृष्ण। अब हेर तिमीलाई तिम्रो यो कसरी भयो तिमी बुझ अब भन्नुहुन्छ। चमत्कार किनभनेदेखि मान्छेको पूर्वजन्मको कुरो केही जान्दैन। पूर्वजन्मको कुरो जाने हुँदैन। त्यो कसैले जाति स्मरहरूले मात्रै जान्दछ। जाति स्मर जसलाई भनिन्छ कसैलाई थाहा छ। यो अजामिल यति पापी हो भन्छ, गडबड गरौँ। परन्तु के छ भने त्यो पूर्वजन्म ब्राह्मण थियो, तपस्वी थियो, त्यसलाई श्राप परेको थियो। पूर्वजन्मको कुरो कसले जान्दछ? त्यो अजामिलका हामी जो कथा सुनिराखेका छौँ तपाईँ हामीहरू भागवतमा, अजामिल पूर्वजन्म के अरे त्यस्तो गडबड गर, पूर्वजन्म योगी थियो। यो योगी थियो। अब उसको चाहिँ योगी थियो, पुरा कपडा पनि लाउँदैन थियो, एकदम भगवानमा मस्त थियो। बद्रीनारायण तपस्या गर्नका लागि, भगवानको चाहिँ दर्शन गर्नका लागि गयो। त्यतिखेर भर्खर 20-25 वर्षको मान्छे, महायुवक थियो, शरीरमा तागत थियो, जोस थियो, जाँगर थियो। अब कपडा पनि त्यसले लगाएको थिएन। अब त्यहाँबाट गयो। जाँदा बद्रीनारायणको ठाउँमा अब हिउँ परेछ, पानी परेछ। अब जति नै वैरागी भए पनि अब त्यो हिउँले र पानीले गर्दाखेरि ठिङ्ग्रिएछ कि एकदमै शरीर नै कक्र्याक्क भयो, बर्ल्याङ्ग लडेछ ठन्डीले बाटैमा। त्यो ब्राह्मण बाउ छोरी दर्शन गर्नका लागि जाँदै थिए। जाँदा यसो हेरेको त एउटा युवक महात्मा, हृष्टपुष्ट बलिष्ठ छ, ठुलो चन्दन लगाएको छ, मोटो जनै लगाएको छ, सेता पाइला कपडा लगाएको छ, बर्ल्याङ्ग चाहिँ लडेको छ बाटोमा। महात्माका ती बाउ छोरी त टन्न कपडा लगाएको थियो, उनीहरू त जाडो लागेन। किन परहित सारेश अरे धर्म नहीं भाइ, पर पीडा सम नहीं अधमाई। अर्काको हित गर्नुभन्दा ठुलो धर्म केही पनि होइन। अर्कालाई दुःख दिनुभन्दा ठुलो पाप पनि केही पनि होइन। यसो ध्यान गरेको त ऋषि रहेछन्। छोरीलाई भने नानी म त 80 वर्षको 90 वर्षको बुढो छु, बाउ छोरी दर्शन गर्न जाँदैछन् यिनीहरू पनि। उनीहरूले कपडा ड्याममै कमल समल ओढेर गएका। हेर यी त योगी हुन्, यी बाँचे भने दुनियाँलाई सपार्छ। एउटा महापुरुषको संसारमा प्राकट्य हो भने दुनियाँलाई त्यसले सपार्छ। आफू त सुध्रियो, दुनियाँलाई सपार्छ ज्ञान दिएर। यी बाँचे भनेदेखि संसारलाई यिनले सुधार्छ। प्यार से बोलो न जय श्री कृष्ण। त्यस कारणले यिनको प्राण निक्लिन आँटेको छ। जाडाले, ठन्डीले, हावाले, चिसो हावा, बरफ परेको छ। झन् उस्तै बुढोमा भाज अस्ति मरिसक्थे। परन्तु के छ भने युवक भएको हुनाले यिनको धुकधुकी छ, मरेका छैन। म त 90 वर्षको बुढी नानी, तिमी 20-22 वर्षकी नानी हौ। त्यसलाई कम्मलमा राखेर गुटुमुटु पारेर यसो अँगालो हाल, ताकि तिम्रो त्यो कमलको र तिम्रो शरीरको तातो सर्छ। सर्यो भनेदेखि त्यसको प्राण चाहिँ नि ब्राह्मणको प्राणको सञ्चार हुन्छ। बाँचे भने तिमीलाई ठुलो धर्म हुन्छ। अर्काको हित गर्नुभन्दा ठुलो संसारमा धर्म केही हो।
गर। पिताजीको आज्ञाले कमलमा गुटुमुटु पारिन् ती ब्राह्मणलाई। 20-25 वर्षका भर्खरका केटा ब्राह्मण थिए, योगी। अब उसले गुटुमुटु पार अँगालो यसो हालेर त अब भर्खरकी मान्छे, तातो शरीरको, कमलको तातो, एकछिनमा बेहुरी आँखा पुलुक्क हेरे। आँखामा पुलुक्क हेरेपछि त महाराज रिसाए, कसेर रिसाए। उनले भने, म योगी, मैले जीवनभर स्त्रीलाई, छोरी मान्छेलाई मैले छोको छैन, धनलाई छोको छैन, तिमीले मलाई अँगालो किन हाल्यौ? मेरो धर्म नष्ट भयो। उनले उनका ती केटीका आँखा आँसुका धारा बगे। मैले कुनै पाप बुद्धिले, वासना बुद्धिले अज्ञान तपाईँलाई छोकी होइन, वासना बुद्धिले तपाईँलाई छोकी होइन। मेरा पिताजीका आज्ञाले तपाईँको जीवन प्रदान गर्नका लागि, तपाईँ बाँच्नु भनेदेखि दुनियाँलाई तार्नुहुन्छ अरे भनेर पिताजीको आज्ञाले मैले तपाईँलाई यसो गरेकी। उनले भने, मलाई भलै मर्न दिन्थ्यौ, मेरो धर्म, जीवनमा गरेको धर्म नष्ट गर्यौ, मलाई तिमीले किन यसरी अँगालो हाल्यौ? म तिमीलाई श्राप दिन्छु भने तिमी जाऊ, बेश्या हो भनेर श्राप। अब उनले पनि मनमा सोचे, मैले त कुनै पाप बुद्धिले तपाईँलाई अँगालो हालेकी होइन, वासना बुद्धिले, इन्द्रियको तृप्तिका लागि मैले तपाईँलाई अँगालो हालेको होइन। मैले त केवल पिताजीका आज्ञाले गरिकन तपाईँलाई जीवन दान गर्नका लागि मैले हालेँ। तपाईँले मलाई श्राप दिनुभयो बेश्या भने, तपाईँलाई पनि श्राप दिन्छु, तपाईँले बेश्या गामी हुनुहोस् भनेर श्राप दिनु कन्याले। तिनै अर्का जन्ममा तिनी कन्या बेश्या भएर जन्म्यो, त्यही अर्का जन्ममा अजामिल बेश्या गामी भएर जन्म्यो। त्यो ब्राह्मण त्यो भएर पहिला त ब्राह्मण राम्रै काम गर्थ्यो। एक दिन जाँदै थियो, उता कतै जाँदै थियो कि जाँदै थियो, जाँदा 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 त्यो बेश्यासँग कुनै परपुरुषको सम्बन्ध भएको थियो। त्यस कारणले हामीहरूको शास्त्रले के भन्छ, दुईटा चिजलाई बचाएर बस्छ, एउटा आँखालाई, एउटा कान। आँखाले जस्तो देखो त्यस्तै गर्न मन लाग्छ, कानले जस्तो सुन्नु त्यस्तै गर्न मन लाग्छ। वेदले भन्छ भद्रं कर्णे विशृणुयाम देव। त्यस कारणले राम्रो कुरो सुन, राम्रो चिज हेर। तपाईँले दुईटा इन्द्रियहरूलाई बसमा गर्नुभयो भने तपाईँको इन्द्रियहरू छाडा छन्। आँखाले जे देखो त्यही गर्न मन लाग्छ, कानले जे सुन्नु त्यही गर्न मन लाग्छ। त्यस कारणले गरिकन आँखालाई र कानलाई चाहिँ बचाएर रहनु। किनभने जे सुन्यो त्यही भन्छ, जे देखो त्यही भन्छ। बहुत पहिला कुरो, यो 52 सालमा होला, म इटरीमा पहिलोपल्ट नेपालमा आएको थिएँ। 52 साल कार्तिक त्यसै कतिको, त्यहाँ इटरीमा गीता प्रवचन राखेको थियो। त्यस राधाकृष्ण मन्दिरमा 5 दिनको कार्यक्रम त्यहाँ प्रवचन गर्न म जान्थेँ। मान्छे बहुतै हुन्थ्यो त्यतिखेर, नेपाली त्यति आउँदैन थियो मजाले, त्यो ज्यादा इन्डिया बसेर हिन्दी प्रायः बोल्थेँ। अनि त्यो मारवाडीको समाज थियो, हिन्दी नै अच्छा है भने हिन्दी नै बोलेँ मैले पनि। परन्तु त्यो कृष्णाष्टमीको जब दिन आयो, कृष्णाष्टमीको दिनमा मान्छे कति हो, कृष्ण भगवानको मन्दिर थियो, राधाकृष्ण मन्दिर त्यो विराटनगर रोडमा छ नि, त्यही मन्दिर हो। अहिले त ठुलो भलो, पहिला थिएन। त्यो 12 बजेको थियो होला दिउँसो। एउटा सानो केटो भन्नाले कमसेकम 8-9 वर्षको केटो होला, एकदम झुम्दै नाच्दै आयो। नाच्दै छ, गाउँदै छ, नाच्दै। मैले भने त भगवानै आएछ। मलाई पनि त्यतातिर ध्यान आकर्षण भयो कि त्यो केटोको रूप अति राम्रो, भगवानै आए जस्तो कि क्या हो जस्तो लाग्यो। रूप पनि बहुतै राम्रो, नाच्दै आउँदैछ, केही भन्दै पनि आउँदैछ। मैले अब कथा भन्दै थिएँ, मेरो ध्यान आकर्षण त्यतातिर भयो कि के चाहिँ भन्दैछ त यो। छेउनेरी आउँदै नाच्दै गाउँदै एकदम प्रसन्न। अब प्यार किया है तो डरना क्यों, जसले त्यो भन्यो त्यसले के, त्यो 7 वर्षका केटाले प्यार किया है तो प्यार भनेको जान्ने छ र? यो आजकलका त्यो पहिलाको निकै आजकलको युट्युब मोबाइलमा त्यतिखेर छँदै थिएन, त्यस्तो जान्दैन थियो। 5-6 वर्षका केटाकेटीले कसरी जानु त त्यस्तो प्यार किया है तो डरना क्यों। त्यसले त्यस्तै सुनो, त्यस्तै देखो, त्यस्तै भयो। त्यसलाई प्यार क्या हो, डरना क्या हो थाहा छ र त्यो भनो किन, सुनेर भनौँ। त्यस कारणले गरिकन यो कानलाई पनि राम्रो ग्राम्य गीतम नसुनु, याद शास्त्रले भन्छ राम्रा कुरा सुन्नु, राम्रो कुरो हेर्नु, भद्राङ कर्णेवी। त्यस कारणले गरिकन अब के छ भनेदेखि त्यो ब्राह्मण थियो, संविधा लिन गएको थियो के, संविधा लिन गयो। त्यस्तो देखेर उसका विषयमा वासनाको उदय भयो, घरमा पत्नीलाई छोडिदियो, त्यसैमा रह्यो। त्यतातिर नजाउँ, यतातिर तपाईँहरूको ध्यान आकर्षण यतातिर गर्न चाहन्छु। यो अध्यायलाई समापन गर्नु छ। बोली भक्तवत्सल भगवानको। हेर, तिमी पूर्वजन्ममा को थियौ मैले सबै जानिसकेँ। पूर्वजन्मको प्रसङ्गमा त्यो आएको। ल को थियौ त तिमी, सुन्नुहोस् है, भन्नुहोस् तपाईँहरू पनि।
चमत्कार पुरे रम्ये मणिग्रीवाभिधानभृत त्वमभू शूद्रजातीय जीवहिंसा परायण। तिमी पहिला चमत्कार पुर भन्ने एउटा ठुलो एउटा कुनै राजधानी कुनै एउटा देश थियो, त्यसमा मणिग्रीवा नाम तिम्रो थियो। तिमी शूद्र जातिका थियौ, तिमीले पशुको बहुत हिंसा गरे। पहिला जन्मको कुरो। प्यार से बोलो जय श्री कृष्ण। तिमी नास्तिक थियौ, दुष्ट थियौ, दुराचार थियौ, नराम्रो काम गर्थ्यौ। यी तिम्री जो पत्नी थी पूर्व जन्ममा अत्यन्त सुन्दरी थिइन्, तिम्रो सेवा गर्थिन्। पति सेवा परायण, पतिको सेवा गर्ने खालकी, पतिको इच्छा अनुसार चल्ने खालकी यस्ती धर्मनिष्ठा तिम्री पत्नी थिइन्। तिम्रो सम्पत्ति चाहिँ राजाले हरण गर्यो। रहेको सम्पत्ति दाजुभाइले सबै हरण गरे। किनभने संसारलाई त सम्पत्ति नै चाहिएछ, संसारलाई सम्पत्ति चाहिएछ, भगवान्लाई मन चाहिएको छ। त्यस कारणले गरिकन सम्पत्ति सबै लगे। अब तिमीले सम्पत्ति कमाउने तिमीलाई इच्छा रह्यो र सम्पत्ति चाहिँ लगिदियो अरूले। तिमी चाहिँ नि घरद्वार छोडेर जङ्गलमा गयौ। प्यार से बोलो जय श्री कृष्ण। अब यसरी गर्दै गर्दै तिमीले चाहिँ के गर्यौ त भन्ने तपाईँले छियमाडे धने साध्वी न त्वाम अत्यजन उन्मना एवं तिरस्कृता सर्वैः गतवान् निर्जनं वनम्। किनभनेदेखि तिमीलाई सम्पत्ति वैभव सबै समाप्त भएर त पनि तिमी स्त्रीले तिमीलाई त्यागिन्। किनभने आपत्तिकाले गृहिणीं परीक्षा विद्यावते भागवते परीक्षा। आपत्तिकालमा अब स्त्रीहरूको परीक्षा हुन्छ अरे। अब त्यस्तो कष्ट भएको बेलामा तिमीलाई छोडिन्, पतिव्रता थिइन्। अब तिमीहरू जङ्गलमा गयौ, अनेक प्रकारको पशु हिंसा तिमीले गर्यौ, तिमीले नराम्रो काम गर्यौ। पूर्व जन्मको कुरा ती अगस्त्यजी महाराज मणिग्रीव नाम ती चित्रविद राजाको चाहिँ कथा सुनाउँदै हुनुहुन्छ। पूर्व जन्म तिमी चाहिँ त्यस्ता थियौ भनेर उनको पूर्व जन्मको कथा श्रवण गराउनु हो उहाँले। बोलिए भक्तवत्सल भगवानको। तिनको नाम थियो चित्रबाहु। चित्रबाहु राजाका पूर्व जन्मको कथा। मणिग्रीव नाम गरेका तिमी शूद्र व्यक्ति थियौ, तिमीले जीव हंसा बहुतै गर्यौ। तिम्रो धन सबैले लुटे, राजाले लुटे, दाजुभाइले लुटे, आफ्ना सम्बन्धीले लुटे। तिमीलाई धन कमाउने वासना समाप्त भएन, तिमी जङ्गलतिर गयौ। आज कुनै सन्तको दर्शन भयो, कुनै सन्तको जीवनमा दर्शन भयो भने त्यसको कल्याण हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। तिनको नाम थियो उग्रदेव नाम गरेका ऋषिको चाहिँ नि दर्शन भयो। एकदम मध्याह्न 12 बजेको थियो। उहाँ चाहिँ घुम्दै घाम्दै त्यहाँ आएर मूर्छित हुनुभयो सन्त। दुई दम्पतिले तिमीहरूले दुईजनालाई ती महात्मालाई आश्रममा लग्यौ। आश्रममा लगेर तिमीले भव्य स्वागत गर्यौ, फलफुल खुवायौ, पानी खुवायौ, लगेर सरोवरमा स्नान गरायौ। स्नान गराइसकेपछि उनले सोधे तिमीहरू को हो भनेर ती उग्रदेवले तिमीहरूलाई सोद्धाखेरि तिमीहरूले सम्पूर्ण इतिहास तिमीहरूले बतायौ। तिमीले सोधेको छ तिमीहरू चाहिँ तिमीहरूले मेरो ठुलो सेवा गर्यौ, तिमीहरूलाई किन दुःख परेको छ, यो जङ्गलमा किन बसेका, के भयो भन्दाखेरि उनले सबै भने मेरो धन सबै राजाले छिने, अलिअलि रहेको दाजुभाइले लिएर गए, त्यस कारणले गरिकन हामी दुःख पाएका छौँ। अब यसै भरिसकेपछि महात्माका चरणको सेवा त किन दुःख परेका बेला मान्छेलाई भगवानको सेवा, भगवानको याद, महात्माको याद अरू बेला नआए पनि भगवानको याद दुःख परेका बेलामा आउँछ अरे। दुःख में सुख में सुमिरन सब करे, दुख में सुमिरन सब करे, अरे सुख में करे न कोई, जो सुख में सुमिरन करे, ए दुख काहे को होई। त्यस कारणले गरिकन अब ती यसरी भन्दै जाँदा अब उनले चाहिँ महात्माको चरणमा सेवा गरे। चरण आफ्ना महात्माका चरण आफ्ना काखमा राखेर उनले भने हेर तिमीहरूले फलफुल त ल्यायौ, तिमीहरू के जातका हो, जातै थाहा छैन भने छोको कसरी खाने भन्दा उनले सबै बताएथे। अब फलफुल त चल्ने रहेछ भनेर भगवान्लाई भोग लगाइदिए, खाइदिइसकेपछि उनले भने हेर अब तिमी चिन्ता नगर, अब
त्यहाँ चिन्ता तिमीलाई भए जस्तो छ, तिमीलाई सम्पत्ति रहेनछ, वैभव रहेनछ, अलिक दिन पछाडि पुरुषोत्तम मास आउनेछ। प्यार से बोलो जय श्री कृष्ण। पुरुषोत्तम आउने मास आउनेछ। त्यस मासमा तिमीले दीप दान गर्नु। दीप दान गर्यो भने दीप जलाउनु, अखण्ड बत्ती जलाउनु, वैदिक मन्त्रद्वारा विधिपूर्वक वैदिक ब्राह्मण बोलाएर त्यो एउटा कलश राख्नु अनि दियो जलाउनु। सकिन्छ भने अब यहाँ तिमी जङ्गलमा छौ, त्यो इङ्गुदी हुन्छ रहेछ नि, त्यो चिउरीको तेल अब तिमी जङ्गलमा बसौ, त्यो बाल्नु, तिम्रो कल्याण हुनेछ भने इत्यादि बताउनु हो। अब सकिन्छ अरू घर हामीहरूले चाहिँ तिलको तेल बाल्दा नि भयो। अरू जे तेल छ धन पनि प्राप्त हुन्छ, तिमीलाई वैभव पनि प्राप्त हुन्छ। स्वल्पस्यापि धर्मस्य त्रायते महतो भयात्। अलिकति पनि राम्रो काम गरियो भने त्यो सत्कर्मले तपाईँलाई ठुल्ठुला आपत्ति रक्षा गर्दछ भन्ने पावन प्रसङ्गको निरूपण यहाँ गरियो। बोलिए भक्तवत्सल भगवानको। अब यहाँ भागवतको कथा पनि सुन्नु भनेको छ कि अब हामीहरूको 2 बज्यो।